सरले भने जस्तै कार्यक्रमको समय सीमा करिब 1.5 घण्टा रहनेछ। त्यसमा औपचारिक जस्तो देखिए पनि अनौपचारिक हुनेछ भन्ने कुरा उहाँले पनि जानकारी गराइसक्नुभयो। मैले फेरि स्मरण गराएँ। वैदेशिक रोजगार पत्रकार समाजले आयोजना गरेको यो कार्यक्रमका लागि हाम्रो सम्मान परियोजनासँग सहकार्य गरिएको छ। हाम्रो सम्मान परियोजना युएसआइडी र डिएफआइडीको सहयोगमा नेपालमा विनरक इन्टरनेसनलले सञ्चालन गर्दैछ। आजको कार्यक्रम औपचारिक जस्तो देखिए पनि अनौपचारिक हुनेछ। मैले अघि पनि भने कार्यक्रममा हामी सुरुमा हुन त सबैजना आउनुभएको छ, तर पनि केही विशेष व्यक्तिहरू हामीले बोलाएका छौँ। आजको यस कार्यक्रमका प्रस्तुतकर्ता अथवा उहाँहरूलाई कार्यक्रमको सुरुमा कर्णाली प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री बिमला केसीलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। त्यसै गरी परराष्ट्र मन्त्रालयका सहसचिव र अहिले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीमा पनि प्रतिनिधित्व गर्नुहुन्छ, यहाँलाई पनि स्वागत छ, परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरे। धन्यवाद। धन्यवाद। त्यसै गरी भारतको आप्रवासनका जानकार हुनुहुन्छ हामीसँग आज प्रकाश चन्द्र मडै, यहाँलाई पनि स्वागत छ। यहाँहरू सबैलाई नमस्कार, धन्यवाद। त्यसै गरी हामीसँग आप्रवासन विज्ञ हुनुहुन्छ रामेश्वर नेपाल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। नमस्कार सबैजनालाई। हुन्छ। आजको लगभग हाम्रो आजको प्रस्तुतकर्ता दिनेश रेग्मी हुनुहुन्छ, पत्रकार, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यो बाहेक सबै हाम्रा वैदेशिक रोजगार पत्रकार समाजको टिम, त्यसै गरी लिएर यो कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तित्व, जो विशेष व्यक्तित्वहरू हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँहरू सबैजनालाई एकमुष्ट स्वागत गर्छु र आजको कार्यक्रमको तालिकाबारे थोरै जानकारी गराउँछु। सुरुमा पत्रकार दिनेश रेग्मीले तयार पार्नुभएको एउटा प्रस्तुति रहेको छ। उहाँले भारतमा पुगेर र यहीँबाट भए पनि भारतको आप्रवासनको विषयमा उहाँले लामो समय रिपोर्टिङ गर्नुभएको छ। उहाँले प्रस्तुति तयार पार्नुभएको छ, त्यो रहनेछ भने उहाँले त्यही विषयमा केन्द्रित भएर अतिथिका धारणा पनि राख्नेछौँ। त्यसो भएको हुनाले हामी ढिलो नगरिकन एकदम छोटो समयमा धेरै कुरा हामी तपाईँहरूलाई जानकारी गराउँ भन्ने हिसाबले लागिरहेका छौँ। त्यो हुँदाखेरि त्यसभन्दा पछि चाहिँ कस्तो रहनेछ भने भारतको आप्रवासनका जानकार प्रकाश चन्द्र मडैले पनि केही कुरा राख्नुहुनेछ, व्यावहारिक रूपमा त्यहीँ बसेर काम गरेको, र त्योभन्दा अगाडि दिनेश रेग्मीले नदोहोऱ्याएका कुरा नै उहाँले राख्नुहुनेछ। त्यसै गरी रामेश्वर नेपालले पनि आप्रवासन विज्ञका हिसाबले उहाँले केही कुरा राख्नुहुन्छ। त्यसपछि क्रमशः परराष्ट्र मन्त्रालयका सहसचिव र हामीसँग रहनुभएका मन्त्रीज्यू उहाँहरूले क्रमशः राख्नुहुनेछ र त्यसपछि हामीले थोरै केही समयका लागि फुलोरोपण गर्नेछौँ र पत्रकार लगायत यहाँ यो कार्यक्रममा सहभागी हुनुभएकाहरूको विचार लिन्छौँ र उहाँहरूको छोटोमा प्रश्न लिएर त्यसपछि हामी अन्तिममा एक चरण उहाँहरूको प्रश्न अनुसारको जवाफ लिएर आजको कार्यक्रम समापन गर्नेछौँ। म धेरै कुरा नगरिकन अब कार्यक्रम अगाडि नै बढाउन चाहन्छु। सुरुमा अघि भनेको जस्तै भारतमा लामो समय रिपोर्टिङ गर्नुभएको र आज एउटा प्रस्तुति पनि तयार पार्नु भएको छ। पत्रकार दिनेश रेग्मीलाई उहाँले तयार पार्नु भएको प्रस्तुति राखिदिनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद केशवजी, धन्यवाद। यो माइक सुनिन्छ? ठिक छ सुनिन्छ, ठिक छ। पहिला म यहाँ भिडियो सेयर गर्न चाहन्छु, मेरो प्रस्तुति सेयर गर्न चाहन्छु। आयोजक, अतिथि, त्यसपछि सहभागी साथीहरू, विज्ञहरू सबैलाई मेरो तर्फबाट स्वागत। र यो मलाई त एकदम के खुसी लागेको छ भने पहिलो कुरा त भारतको प्रवासन हामीले एकदम छुटाएको विषय हो। यसमा जुन आयोजकले यो कार्यक्रम आयोजना गर्नुभयो यो धेरै महत्त्वपूर्ण विषय हो र उहाँहरू साँच्चै भने धन्यवादको पात्र हुनुहुन्छ। र मैले विभिन्न चारपटक जति इन्डियाको भ्रमण गर्दाखेरि त्यो बेलामा देखे भोगेका कुराहरू
र आफूले रिपोर्टिङ गर्दाखेरिका अनुभवहरू नै यहाँ चाहिँ सेयर गर्न खोजिरहेको छु। र मैले शीर्षक राखेको छु नेपालीको भारत प्रवासन, विभेदमा परेको नेपाली श्रमिकको रोजगारी। अब किनभने अघि पनि हरिजीले कुरा उठाइसक्नु भएको छ कि हाम्रो कति विभेद छ भन्ने कुरा, किनभने यसलाई वैदेशिक रोजगारमा नलिएको कारणले नै यो विभेद सिर्जना भएको हो। र त्यही सन्दर्भमा म केही प्रस्तुतिहरू राख्न चाहन्छु। यसमा खास गरी हाम्रो भारतमा कहिलेदेखि यो प्रवासन सुरु भयो, त्यसको अवस्था के छ, अहिले कोभिडको बेलामा के भयो र हामीले चाहिँ अब के गर्न सक्छौँ भन्ने कुराहरू नै यसमा मैले राखेको छु। पहिलो कुरा त नेपालमा बाट यो प्रवासन, भारत प्रवासन अथवा भारतमा रोजगारी गर्न जान थालेको 204 वर्षै भयो यो आधिकारिक रूपमा, किनभने 1814-16 को एङ्ग्लो नेपाल वार पछि सुगौली सन्धि भयो। त्यसपछि त्यहाँको सेनामा वैधानिक रूपमा भर्ना भए। त्यति बेला त्यहाँ ब्रिटिस सरकारले राज गर्थ्यो र त्योभन्दा पनि अघि 1809 तिर नेपाली चाहिँ भर्ना हुन पन्जाब, तत्कालीन पन्जाब, अहिले चाहिँ त्यो पाकिस्तानमा पर्छ, त्यो लाहोर, त्यहाँ चाहिँ रणजित सिंहको सेनामा भर्ती हुन गएको थिए नेपाली। त्यही लाहोर जाने क्रमबाट नै लाहुरे शब्द विकास भएको हो। र भारत जानुलाई चाहिँ अब लाहुर जाने अथवा मुगलान जाने, काला पहाड जाने, हिन्दुस्तान जाने भनेर यसरी भनिँदै आएको छ। भारत इन्डिया त भइ नै गयो। र अब नेपाल भारत बीच कूटनैतिक सम्बन्ध स्थापना भएको चाहिँ 2004 असार 3 गते अथवा 73 वर्ष भइसकेको छ। र शान्ति तथा मैत्री सम्बन्धी सन्धि भएको 70 वर्ष भइसकेको छ। र अहिले हाम्रो काम गर्ने आधार के हुन् त भन्दाखेरि विशेष गरेर सुगौली सन्धि, खुला सिमाना, युगौँ पुरानो सांस्कृतिक ऐतिहासिक परम्परा, धर्म, पारिवारिक सम्बन्ध लगायतका कारण नै नेपालीहरू भारतमा, भारतीयहरू नेपालमा रोजगार, पेसा, व्यवसाय चाहिँ गरेका छन्। र 2016 मा यो इपिजी प्रबुद्ध समूहहरूको व्यक्तिबाट त्यो 1950 लगायतको सन्धिहरूको पुनरावलोकन गर्ने भनेर गठन भयो। त्यसले रिपोर्ट पनि बनायो, तर चाहिँ अहिलेसम्म सार्वजनिक हुन चाहिँ सकेको छैन। र हामीलाई थाहा नै छ हैन, भारतमा किन जान्छन्, कसरी जान्छन् भन्ने कुरामा म गइनँ, किनभने नेपालीहरू यो गरिबीको कारणले नै, अधिकांश गरिबीको कारणले नै रोजगारी जाने हो। र कसरी जान्छन् भन्ने कुरा नि भारतको भन्नु परेन, यो हाम्रो जमिनसँग जोडिएको कारणले, आवत जात खुला भएको कारणले पनि एउटा सहज भएको छ। र के गर्छन् त भन्दाखेरि त्यहाँ चाहिँ लगभग नेपालीहरूले सबै प्रकारको काम गर्छन्, जस्तो खेतीपाती, पशुपालन, चिया बगान, खानी कल कारखाना, भरिया अथवा कुल्ली, होटल, वेटर, कुक, सेफ, चौकीदार, सवारी चालक, कर्मचारी, निर्माण तथा कृषि मजदुर, डोले, सेक्युरिटी गार्ड, डान्सर, सुपरभाइजर, प्रहरी, सैनिक, विद्यार्थी, शिक्षक, प्राध्यापक, इन्जिनियर, स्वास्थ्यकर्मी, डाक्टर, बैंकर, पुजारी, कलाकार, फिल्मी क्षेत्र, सर्कस, घरेलु लगायतका धेरै काममा चाहिँ नेपालीहरू छन्। र बढी मात्रामा चाहिँ अध्यक्ष कामदार छन् र आफै व्यवसाय गरेका र त्यहाँ चाहिँ अरू व्यवसाय गरेर स्वरोजगार गरेका पनि छन्। र बढी आवत जात चाहिँ मौसमी कामदारको छ। अब भारतमा कति नेपाली छन् भन्ने तथ्याङ्क अहिलेसम्म त्यस्तो यकिन पाइँदैन। कहीँ 10 लाख, कहीँ 30 लाख भन्ने गरिन्छ, कसैले 40 लाख पनि भन्छन्, किनभने हाम्रो त्यस्तो रेकर्ड चाहिँ व्यवस्थित चाहिँ छैन। नेपालीको सरदर मासिक आम्दानी चाहिँ सामान्यतया 10 देखि 15,000 भनेर 46% को, अनि 10 त्यसपछि 15,000 रुपियाँभन्दा बढी चाहिँ 10.33% को, र 26% को चाहिँ 5 देखि 10,000, र 14.66% को 5,000 अथवा 5 देखि 15,000 माथि भनेर यो चाहिँ यो निड्स यहाँ प्रकाश मडे हुनुहुन्छ, उहाँहरूकै संस्थाले गरेको 17 को सर्वेक्षणको मैले रिपोर्ट राखेको। अब योभन्दा धेरै तलब खानीहरू पनि हुनुहुन्छ मोटामोटी हेर्दाखेरि, र अधिकांश यो जुन अध्यक्ष कामदारहरूको यही नै देखिन्छ। अब विभेदमा कसरी पर्यो त भन्ने चाहिँ अब विशेष नै मैले यसैमा जोड दिन खोजेको छु। जस्तो रेमिटेन्स भनेको चाहिँ अरू देशको र भारतबाट पठाउने, सरकारलाई काम लाग्ने, व्यक्तिलाई काम लाग्नेमा कुनै फरक छैन हैन। जस्तो वार्षिक रूपमा त्यहाँ हेर्ने हो भने 1,28 करोड त्यति आएको चाहिँ देखिन्छ हैन। मोटामोटी यो 2075-76 को अहिले हालसालै त्यो चाहिँ त्यही देखिएको छैन र योगदानको हिसाबमा बढी छ। तर वैदेशिक रोजगारको अहिलेसम्म भारतको लागि कुनै नीति, कानुन, कार्यक्रम केही पनि बनाइएको चाहिँ छैन हो। यो नै विभेदको एउटा प्रमुख कारण नै यही नै हो। र अर्को के छ भने वैदेशिक रोजगारमा जानको लागि
जस्तो म्यादी बिमा, कल्याणकारी कोष अथवा सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू हुन सक्छन् हैन, र तिनका परिवारलाई चाहिँ भारतको सवालमा समेटिएको छैन, जसले गर्दाखेरि त्यहाँ बिरामी, अङ्गभङ्ग, मृत्यु अलपत्र पर्दाखेरि उद्धार पनि हुने गरेको छैन र कोभिड-19 को पनि चपेटामा उनीहरू चाहिँ त्यति नै परेका छन्। र अर्को एउटा के थियो भने 2071-72 को वार्षिक कार्यक्रममा तत्कालीन वैदेशिक रोजगार प्रबन्धन बोर्ड, अहिले त वैदेशिक रोजगार बोर्ड छ, र उसले चाहिँ भारतमा जाने नेपाली श्रमिकको अध्ययन गर्ने भनेर 15 लाख रुपियाँ बजेट छुट्याएको पनि थियो, तर चाहिँ अध्ययन गरेन। त्यस्तै 73 माघ 11 गते वैदेशिक रोजगार क्षेत्रको सुधारका लागि नेपाल सरकारले घोषणामा भारतमा रोजगारका लागि जाने श्रमिकलाई श्रम स्वीकृतिको व्यवस्था गर्ने र 73 फागुन 1 गतेदेखि 7.5 रुपियाँको जीवन बिमा, घातक रोगको उपचारका लागि 5 लाख र बोर्डबाट अधिकतम 1.5 लाख सहित 14 लाख रुपियाँ दिने भनिएको थियो, तर त्यो पनि कार्यान्वयन भएन। अहिले कहाँ छ के छ पत्तो हत्तो छैन। र एउटा चाहिँ कस्तो भने सर्वोच्च अदालतले 77 असार 26 गते प्रधानमन्त्री कार्यालय सहित 6वटा निकायहरूलाई चाहिँ के भनेको छ भने भारतमा कार्यरत नेपालीलाई वैदेशिक रोजगारमा नसमेट्नुको कारण के हो भनेर कारण देखाउ आदेश समेत जारी गरेको छ। र नेपाल सरकारले भारतसँग विभिन्न खालका वार्ताहरू गर्छ, त्यो हामीलाई थाहा भएकै हो, तर त्यो कुनै पनि वार्तामा श्रमिकका कुराहरू चाहिँ उठाइदिँदैन, त्यहाँ चाहिँ श्रमिकका चाहिँ विषय नै पर्दैन। र यो कोभिडको बेला पनि त्यो चाहिँ विभेद चाहिँ कायमै देखियो र विशेष गरेर यही नै हो। र यो भारतबाट अथवा विदेशबाट कति आयात गरे त भन्दाखेरि यो हिजोसम्मको 2076 फागुन 25 जुन बेलादेखि अब यो कोभिडको भारत र नेपालमा अलिकति महामारी सुरु हुने अवस्था थियो, त्यो बेलादेखि हिजोसम्म कति नेपाली भारत अथवा विदेशबाट नेपाल आए र नेपालबाट विदेश र भारतमा गए भन्ने यो रेकर्ड हो। यसबाट हेर्दाखेरि चाहिँ यो तलको सबभन्दा तल यो जम्मा स्थलमार्ग नेपाल भारत छ, त्यसमा चाहिँ अहिलेसम्म भारतबाट आएका 9,32,444 र नेपालबाट अब यो भारतमा गएका 2,20,419 र यहाँ प्रदेश वाइज नै छ। र यो सबभन्दा यहाँ चाहिँ आएकोमा चाहिँ लुम्बिनी प्रदेशबाट चाहिँ बढी देखिन्छ, 3,14,053 जना र यसरी चाहिँ यो आउने जाने क्रम चाहिँ छ। र अहिले नेपालमा रोजगारी नभएर 2,20,000 त्यति गइसकेछन्। अब कोभिड-19 मा के कठिनाइ पर्यो त भन्दाखेरि विशेष गरेर अब अहिले त कोभिडको कारणले संसारभर नै अब रोजीरोटी गुम्ने, जब गुम्ने अब समस्या हुने त छँदैछ र त्यो चाहिँ भारतमा पनि भयो र उनीहरू घर फर्किन पनि समस्या चाहिँ यस्तो झेल्न पर्यो कि पहिलो कुरो त अब नेपालमा कहिले बन्द छ कि खुला छ त्यो थाहा नै नहुने, कुनै जानकारी पनि हुँदैन र भारतमा हुँदै कि त्यो चाहिँ उनीहरू श्रमिकहरूकोमा पुग्दैन र त्यसले गर्दाखेरि समस्या चाहिँ त्यो भयो। आउँदाखेरि चाहिँ बढी रूपमा खर्चिलो त्यो भयो, तैपनि खर्च अथवा दुःख झमेला बेहोरेर उनीहरू आए र अहिले फेरि यहाँ आएर कुनै उपाय नदेखेपछि फेरि गए। कतिसम्म थियो भने भारतबाट महाकाली नदीमा पौडेर पनि अथवा यो दार्चुला चाहिँ प्रवेश गरेर 3 जना श्रमिक त पक्राउ पनि परेका थिए केही समयको लागि, पछि चाहिँ छोड्यो। र यो ट्युबहरूमा तरेर आउने, सीमा क्षेत्रमा चाहिँ प्रवेश गर्न चाहिँ त्यहाँ समस्या हुने, अब धेरै किसिमको चाहिँ पर्यो। र यो अर्को चाहिँ यो बिरामी तथा मृत्यु भएका व्यक्तिहरूको परिवारले आर्थिक सहायताबाट पनि उनीहरू चाहिँ वञ्चित रहे। र भारतबाट नेपाली श्रमिकको उद्धारमा जसरी अरू देशहरूमा चाहिँ एउटा सरकारले पहल गर्यो, भारतमा चाहिँ त्यो देखिएन र कति उद्धार भयो के भयो भने कुनै चाहिँ त्यो रहेन त्यहाँ। र अहिले त हवाई सेवा त अझैसम्म भनियो भने भारतको लागि त आयात बन्दैछ र भारतमा नेपालीको कति मृत्यु भयो त भन्ने किसिमको कुनै रेकर्ड पाइँदैन। मैले हिजो दिल्लीमा बुझ्दाखेरि 80 देखि 200 भन्ने छ, अब के हो कसो भन्ने कुरा चाहिँ छैन। सङ्क्रमित त कति भयो भन्ने कुनै लेखाजोखा नै छैन। अब यो भारतबाट मैले केही समस्याहरूको यो म आफू जाँदाखेरि रिपोर्टिङ गर्दाखेरि भारतबाट पैसा पठाउन कठिन, ब्याङ्किङ च्यानलबाट भारतबाट नेपालमा पैसा पठाउन एकदम गाह्रो चाहिँ छ। र कसरी गाह्रो छ भने त्यहाँ खाता खोल्नको लागि चाहिँ आधार कार्ड अथवा बत्ती पानी बिजुलीको कार्ड अथवा घरधनीको केही उसले चाहिँ मेरोमा छ भन्ने जानकारी दिनुपर्छ। अब त्यो चाहिँ छैन। अब आधार कार्डको लागि 182 दिन बसेपछि त्यहाँ विदेशीहरूले पाउँछन् र त्यो पनि कसरी पाउने के गर्ने सजिलो छैन।
तर मैले चाहिँ भारतबाट त नेपालमा पैसा पठाउन गाह्रो, नेपालबाट भारतीयलाई के रहेछ भन्दाखेरि नेपालीमा भारतीयहरूलाई खाता खोल्न पठाउन सजिलो रहेछ। जस्तो उनीहरूको आफ्नो आइडी कार्ड अथवा दूतावासले केही जानकारी दियो भने उनीहरूले पठाउन चाहिँ सक्दो रहेछन्। र यो चाहिँ हामीले विशेष गरेर भारतमा के कस्तो समस्या छ भनेर चाहिँ यसलाई विस्तृत रूपमा मैले र हाम्रोबाट सुदूरपश्चिमको साथ चित्राङ्ग थापाले पहिला रिपोर्टिङ गरेका थियौँ। विस्तृत रूपमा एउटा छोटो क्लिप मात्र हो। र अब के गर्नुपर्छ, अब म लगभग अन्तिममा आइपुगेँ। र के गर्नुपर्छ भने पहिलो कुरा त के हो भने भारतमा कार्यरत नेपाली श्रमिकको पहिचान, अस्तित्व, सुरक्षा, योगदान, अधिकारलाई आधिकारिक रूपमा स्वीकार्नु पर्यो। यहाँ स्वीकारिएकै छैन। मेन समस्या चाहिँ यही नै छ। र अर्को कुरा चाहिँ कस्तो भने वैदेशिक रोजगार नीति कानुन कार्यक्रमलाई समेट्ने इच्छा शक्ति चाहिँ प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारमा हुनुपर्छ। र वैदेशिक रोजगार सम्बन्धी काम गर्ने निकायहरूले धेरैजसो निकायहरूले चाहिँ भारतीय रोजगारीलाई छोडेका छन् र उनीहरूले पनि वैदेशिक रोजगार सम्बन्धी गर्दाखेरि भारतीय रोजगारीलाई पनि समेट्नुपर्छ। र अनि जस्तो नेपालीहरूको यो जस्तो वैदेशिक रोजगारको बिमा कल्याणकारी कोषको दायरामा उनीहरूलाई लिएर आउनुपर्छ होइन। त्यस्तो गरेर नेपालको नागरिकता र वा राजधानी भारतमा मान्ने हुँदैन अथवा उनीहरूलाई त्यो आधिकारिकता दिएकै छैन। र कमसेकम एउटा मान्ने हुने पहिचान पत्र के त त्यसलाई चाहिँ स्पष्ट गरिदिनुपर्छ। किनभने पहिचान पत्र बिना काम गर्दाखेरिको पीडा चाहिँ उनीहरूलाई थाहा छ, त्यति पीडा चाहिँ हामीले अनुभव गर्न सक्दैनौँ। र यो आवागमनको रेकर्ड चाहिँ हुनुपर्छ। र अब जस्तो ब्याङ्क खाताहरू खोल्नको लागि एउटा सहज व्यवस्था गर्नुपर्छ। र कस्तो भने ब्याङ्किङ अधिकार पनि उनीहरूले पाएनन् होइन। र मैले अर्को के भने भारत स्थित नेपाली दूतावासमा श्रम डेस्क, श्रम काउन्सिलर, श्रम सहचारीको व्यवस्था गर्नुपर्छ। किनभने जस्तो हाम्रो 5,000 भन्दा बढी कामदार गएको देशमा श्रम सहचारी राख्ने भनेको छ। अब भारतको लागि त न वैदेशिक रोजगार खुला भनेको छ न बन्द भनेको छ हाम्रो कानुन अनुसार। र अहिले दूतावासमा हेर्दाखेरि 20 जना कूटनैतिक कर्मचारी रहेछन्। अब यो गैर कूटनैतिक बाहेक त्यसमा चाहिँ परराष्ट्रको राजदूत बाहेक चाहिँ 6 जना चाहिँ गैर परराष्ट्र सेवाका रहेछन्। भनेपछि अब त्यस्तोमा चाहिँ यो श्रमको पनि लगेर राख्ने हो भने कमसेकम एउटा अलिकति व्यवस्थित गर्न चाहिँ सकिन्छ। र भारतका विभिन्न राज्यले न्यूनतम पारिश्रमिक निर्धारण पनि गरेका छ, तर हाम्रो चाहिँ त्यो प्राप्ति गर्नलाई पहल पनि भएको छैन र श्रमिकहरूले यो रोजगार करार पनि पाएको चाहिँ छैनन्। र अर्को नेपालको सन्दर्भमा हेर्दाखेरि भारतबाट आउनेहरूलाई यो रोजगारीको लागि सहुलियत ऋण दिन पनि उनीहरूलाई चाहिँ दिने गरिएको छैन। किन छैन, जस्तो 6 महिना बसेर आएको हुनुपर्छ भन्ने छ, त्यसको प्रमाणै हुँदैन। अनि कसरी पाउने, धेरै समस्याहरू छन्। र अहिलेको मैले देखेको कस्तो भने बाहिरबाट आएका किन गए त भन्दाखेरि किनीहरूसँग बुझ्दाखेरि अब हाम्रो नियमित आम्दानी हुने स्रोत छैन, यो टुक्रा टाक्रीले चाहिँ हाम्रो चाहिँ जीवनयापन चल्दैन भनेर उनीहरू चाहिँ गए। र अब चाहिँ हामीलाई समस्या थाहा नभएको होइन होइन, समाधानका पाटा र विकल्प चाहिँ खोज्न चाहिँ जरुरी छ। अब पनि कति कुर्ने, अब गर्ने बेला यही हो। वास्तवमा यो चाहिँ जसले गर्छ यसलाई चाहिँ यो अवसर हो, जुनले गरे पनि। किनभने यो अवसर गयो भने अर्कोले गर्छ, आफू चाहिँ पछाडि परिन्छ। हस्, धन्यवाद। हस्, धन्यवाद दिनेश रेग्मीज्यूलाई। उहाँले आफ्नो प्रस्तुति, मैले अघि समय चाहिँ भन्नु बिर्सेँ, 10 मिनट जति भनेर भन्न खोजेँ, तर उहाँले त्यही 12-13 मिनट जतिमा सकाउनु भयो। जे 2-3 मिनट तलमाथि केही फरक परेन। अब चाहिँ हामी अगाडि बढ्छौँ। अलिकति समयलाई चाहिँ धेरै ख्याल गरिदिनु होला भन्ने मेरो सबैलाई आग्रह छ, किनभने धेरैले चाहिँ समय मिलाएर यो कार्यक्रममा सहभागिता जनाउनु भएको हुन्छ। तपाईँहरूले धेरै बोल्दै गर्दाखेरि मान्छेहरू जाँदै गऱ्यो भने पनि त्यति राम्रो हुँदैन। धेरै थोरै समयमा चाहिँ धेरै कुरा कसरी भन्न सकिन्छ त्यसरी चाहिँ प्रस्तुत भइदिनका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जो हाम्रो यो कार्यक्रममा आफ्ना प्रस्तुति अथवा आफ्नो विचार राख्नुहुन्छ। अब चाहिँ खास गरिकन कार्यक्रममा उहाँले राखेका प्रस्तुति नदोहोरिने गरिकन र केही नयाँ कुरा अथवा आफ्नो अनुभव पनि सुनाउनका लागि भारतको आप्रवासनका जानकार प्रकाश चन्द्र मडैले आग्रह गर्न चाहन्छु। व्यावहारिक रूपमा त्यहीँ बसेर काम गरेको उहाँसँग अनुभव छ र प्रस्तुतिमा आएका कुरा नदोहोऱ्याएर उहाँलाई राख्नका लागि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद केशवजी। अब यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत पनि गर्न चाहन्छु कि आज हामी एउटा ओभरलुक भएको विषयमा चाहिँ हामी छलफल गर्न जमर्को गऱ्यौँ र छलफलका लागि हामी यहाँ उपस्थित छौँ।
र दुःखका साथ म के पनि भन्न चाहन्छु भने हामी यस्तै कार्यक्रम भर्चुअल कार्यक्रम थुप्रै सहभागी भइयो कि आप्रवासनका सवालहरूमा थर्ड कन्ट्री आप्रवासनका इस्युहरूको कुनै पनि विषयमा हामी छलफल गर्दा अहिले आयोजक संस्थाले छलफल गरिरहँदा पनि हामी 50-52 जनाभन्दा तल सहभागी हुँदैनथ्यौँ। आज यसो मैले सरसर्ती यहाँ नामहरू हेरेँ, हामी चाहिँ 26 जना सहभागीमा सीमित भएर छलफल गर्दैछौँ। यो पनि एउटा, यद्यपि हामी यसलाई पनि ठुलो ठानेका छौँ, किनभने हामी 26 जना त अहिले चाहिँ यहाँ छलफलमा जुट्यौँ। कम्तीमा यो चाहिँ एउटा उपलब्धि हो भन्ने ठान्दछु। र अब मैले यहाँनिर मेरो थोरै अनुभव राख्ने सवालमा सुरुमै के भन्न चाहन्छु भने हाम्रो दिनेश सरले केही कुरा राख्नु भएको छ। जुन आइडेन्टिटी कार्डको कुरा छ, कमन आइडेन्टिटी कार्ड अथवा रिकग्नाइज आइडेन्टिटी कार्ड जुन इन्डियामा पनि मान्य होस्, त्यो आइडेन्टिटी कार्ड नभएका कारण नेपाली दाजुभाइहरूले त्यहाँको सेवा सुविधा लिनका लागि त्यहाँको रासन कार्ड बनाउने, त्यहाँको आधार कार्ड बनाउने, त्यहाँको भोटर कार्ड बनाउने सम्मका गैर कानुनी काम गर्नुहुन्छ। मेरो विचारमा त्यो गैर कानुनी हो जस्तो पनि लाग्छ, किनभने नागरिकताको सवाल दोहोरो दुई देशको नागरिकता लिन मिल्दैन भन्ने प्रष्ट कानुनमा व्यवस्था छ। त्यहाँसम्म पुग्नुहुन्छ हाम्रा दाजुभाइहरू। र मलाई के लाग्दैन भने यो इस्यु सोल्भ हुने होइन भने आगामी दिनमा आधी नेपाली नागरिक भारतीय नागरिक हुन सक्छन्। यो चाहिँ एउटा एकदमै गम्भीर विषय हो। योलाई गम्भीरताका साथ हेर्न पर्ने जरुरी देखिन्छ। अर्को कुरा, अब नेपाल र भारत सार्वभौम र स्वतन्त्र मुलुक हुन् भन्ने कुरामा दुई मत छैन र यसमा हामी सबै स्मरण पनि गर्दछौँ। यो अब यति कुरा गरिरहँदा सुदूरपश्चिमको मात्रै मैले अलिकति केही कुरा जोड्न खोज्दा 2068 को जनगणना अनुसार मोटामोटी 26 लाख 26.5 लाख जनसङ्ख्या छ। 26.5 लाख जनसङ्ख्या भएको प्रदेशबाट 70% घरधुरीको मान्छे, जसरी हामी 59% घरधुरीले विप्रेषण प्राप्त गर्छ भनेर हाम्रो राष्ट्रिय आँकडा छ, त्यस्तो खालको हाम्रो अध्ययनले के देखाएको छ भने सुदूरपश्चिमको सवालमा 70% घरधुरीले वैदेशिक रोजगार यो भारतमुखी आप्रवासनमा निर्भर हुन पर्ने बाध्यता छ। यो सवाल कर्णाली प्रदेशको पनि हो र 5 नम्बर प्रदेशको पनि हो र केही मात्रामा यो चाहिँ 4 नम्बर प्रदेशको अहिलेको हाम्रो गण्डकी प्रदेशको पनि सवाल हो, लुम्बिनी प्रदेशको पनि सवाल हो। अब यहाँनिर मैले बुदागत रूपमा केही कुरा राख्न खोज्दा म हिजो अस्ति मात्रै कोरोनाको सहयोगको सिलसिलामा, राहतको सिलसिलामा केही अनुगमन गर्ने क्रममा केही पालिकाहरूमा, डोटीको केही पालिकाहरूमा गएको थिएँ। त्यहाँ चाहिने एउटा पालिकाको कुरा गर्दा टोटल जनसङ्ख्या छ 25,000 र उहाँहरूको एजुम्सन छ 12,000 मान्छे भारतमा छ। 5,000 आइ नै सकेका छ, 7,000 आउँछ दसैँ तिहारमा। अब फर्किन्छ कति, त्यसपछि कति फर्किन्छ, 7,000 बाँकी छ भन्छ। झन्डै आधी भनौँ न 25,000 हुने ठाउँमा 11-12,000 को सेरोफेरोम मान्छे बाहिर छ भनेको 50% पपुलेसन कामका लागि भारतमा छ, त्यहाँ निर्भर हुन्छ। त्यो त एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्तो प्राय सबै पहाडी जिल्लाहरूको, पहाडी पालिकाहरूको अवस्था छ। यहाँनिर दिनेश सरले धेरै कुराहरू राखिसक्नुभयो। अब समग्र गरिबी, देशकै गरिबी हामी 21-21.5% को कुरा गरिरहेछौँ र पछिल्लो चरणमा त अझै 18 को पनि कतै मैले तथ्याङ्क पाएको छु, यद्यपि म त्यसमा कन्फर्म भइन। तर यो प्रदेशको हिसाबले हेर्ने हो भने 35% गरिबीको रेखामुनि भएको जनसङ्ख्या छ सुदूरपश्चिमको सवालमा, समग्रमा हेर्ने भनेदेखिलाई यस्तो अप्ठ्यारो स्थिति छ। यो स्थितिबाट अलिकति आफूलाई केही आफ्नो जीवनयापन सहज बनाउनका लागि कलिला युवाहरू किशोर अवस्थामै वैदेशिक भारतमुखी श्रम बेच्न बाध्य हुनु भएको छ। यो एउटा स्थिति हो। अब यहाँनिर मैले थोरै, अब प्रदेश सरकार छ, अहिले हामीसँग 3 तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार हुनुहुन्छ। उहाँहरू स्वायत्त हुनुहुन्छ, आफ्नो अधिकार क्षेत्र छ, केही कुरामा केन्द्रसँग समन्वय गर्ने पर्ने कुराहरू छ। यस्ता कुराहरू भइरहँदा यो भारतमुखी आप्रवासन मोटामोटी 200 भन्दा माथि इतिहास भएको आप्रवासन र थर्ड कन्ट्री आप्रवासन भने 35 वर्ष लामो इतिहास भएको, 2042 पछाडि औपचारिक रूपमा यो चाहिँ अलिकति चर्चामा आएको विषय र यसलाई व्यवस्थित गर्न खोजिएको विषय। 35-36 वर्ष लामो इतिहास भएको विषय राज्यका लागि सम्बोधन भइरहेछ, सम्बोधन हुन्छ र 200 वर्ष लामो इतिहास बोकेको एउटा आप्रवासन चाहिँ त्यो ओभरलुक गरिन्छ।
यो कतिको विडम्बना हो हामी सबैले मनन गर्नुपर्ने जरुरी देखिन्छ। संख्याको हिसाबले कुरा गर्दा 48 लाख अब अथवा त्यो फर्केकालाई घटाउँदा 35 लाख भन्छ हाम्रो राष्ट्रिय मानव अधिकार आयोगले। तेस्रो मुलुकको कुरा छ भने यहाँ भारतको त एकिन तथ्याङ्क नै छैन र भन्ने गरिन्छ 10 देखि 15 लाख, 20 देखि 25 लाख र 30 देखि 35 लाखको तथ्याङ्कको कुराहरू पनि भारतमा नेपालीहरूका लागि काम गर्ने सङ्घ संस्थाहरूको अनुमान छ। यस्तो खालको स्थितिमा उहाँहरूका थुप्रै पीडाहरू छन्। धेरै कुरा दिनेश सरले राख्नुभयो। त्यसमा थप भनेको उहाँहरूलाई पैसा पठाउन साह्रै अप्ठ्यारो छ। पैसा पठाउन किन अप्ठ्यारो छ भन्ने सवालमा पनि मैले केही कुराहरू राख्नु पर्दा उहाँहरू चाहिँ नै अधिकांश 98-99% भन्न पनि मिल्छ श्रमिकहरू स्किलफुल हुनुहुन्न। उहाँ चाहिँ सिप नसिकेर जानुहुन्छ अथवा सिप छैन। सिप नभइसकेपछि त्यहाँ गएर अर्गनाइज फिल्डमा चाहिँ अर्गनाइज सेक्टरमा जब पाउनुहुन्न। अनअर्गनाइज इन्फर्मल सेक्टरमा जब गर्दाखेरि उहाँहरूसँग नियुक्ति हुँदैन। नियुक्ति नभइसकेपछि उहाँहरूले चाहिँ नि कमाएको पैसा पनि रेमिटान्स मार्फत अथवा के अरे सरी यो हाम्रो जुन ट्रान्सफर एजेन्सी मार्फत पठाउँदा पनि कतिपय सवालमा स्रोत खोज्ने कुराहरू पनि हुन्छ। एकपटकमा एउटा नागरिकले 49,979 रुपियाँ पठाउन सक्छ। यसै गरी उसले 12 पटक पठाउन सक्छ इन्डियाबाट भनेदेखिलाई आइएमई का पनि जुन आइएमई मात्र नभनिकन मनी ट्रान्सफर एजेन्सीका पनि प्रभुको त्यहाँ देखिन्छ, अरू धेरैको देखिँदैन र ठाउँ ठाउँमा त्यो खालको व्यवस्था छैन। उहाँहरूलाई त्यहाँसम्म जाने चेतना पनि छैन र गयो भने स्रोत खोजिन्छ भन्ने खालको छ। जसले गर्दा उहाँहरू पैसा थुपारेर राख्नुहुन्छ। पैसा थुपारेर राखिसकेपछि फर्किँदा अलि धेरै ल्याएर आउनुहुन्छ र साउले कहिलेकाहीँ चाहिँ उसलाई 15,000 दिन्छु मासिक भनेको छ भने 10 महिनासम्म उसले पैसा त्यही थुपारिराख्छ, साउसँगै रहन्छ र जाँदाखेरि उसले 7 महिनाको पाउँछ, 10,000 को दरले पाउने अवस्था हुन्छ भनेदेखिलाई त्यहाँ पनि शोषणमा पर्छ। यस्तो खालको एउटा व्यथिति छ, एउटा समस्या छ। अर्को समस्या भनेको हाम्रा दाजुभाइ डोटी र कञ्चनपुरका 2टा स्थानीय तह र डोटीका 2टा स्थानीय तहको हामीले 2 वर्ष पहिले एउटा सर्वेक्षण गरेका थियौँ। स्नोबल स्याम्पलिङको आधारमा एउटा सर्वेक्षण गर्दाखेरि 209 जना कम्तीमा 3 वर्ष बढीमा 25 वर्षको ग्यापमा हाम्रो दाजुभाइहरू हराउनु भएको छ। मेरो घरको परिवारको सदस्य हराएको छ, मेरो सम्पर्कमा छैन, यो मान्छे हरायो मेरो परिवारको भन्ने 209 जना छ। त्यो हामीले राष्ट्रिय मानव अधिकार आयोगलाई पनि बुझायौँ, यहाँका जिल्ला प्रशासन कार्यालयहरू मार्फत पनि बुझायौँ। यद्यपि अहिलेसम्म त्यसको सुनवाई भएको कुराहरू बाहिर आएको छैन। यस्तो खालको मान्छे हराउँदाको पीडा त्यो परिवारलाई, अनि कोही बिहा गरेर भोलिपल्टै निस्केको छ उहाँहरूको परिवारको पीडा, अनि कतिपयको सानो बच्चा छँदा अहिले बच्चाको पनि बिहा भएर छोराछोरी भएको छ, अनि ती बच्चाहरू फेरि माइग्रेट हुन पर्ने अवस्था छ। जेनेरेसन टु जेनेरेसन माइग्रेसन चलिरहेछ तर चेन्ज छैन। अब यसमा सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन जसरी राज्यले भूमिका खेल्न पर्थ्यो यो भूमिका देखिँदैन र खेलेको छैन। वैदेशिक रोजगार ऐन 2064 संशोधित 74 कि 76 मा जुन कुरा छ भारत बाहेकका भन्ने टर्मिनोलोजी राखिनुको कारण के, किन राख्न पर्यो? त्यसकारण यो विभेदकारी भयो। एउटै देशका नागरिकलाई विभेद भयो। सार्वभौम मुलुक, सबै सार्वभौम मुलुकको फरक छ, आफ्नो फरक देश हो भन्ने भइसकेपछि यो खालको नसमेटिनु छ। र यहाँनिर अब सुगौली सन्धि 1816 र नेपाल भारत शान्ति तथा मैत्री सन्धि जुन 1950 का दफाहरू छन्, जति पनि आर्टिकलहरू छन्, त्यहाँ कहीँ पनि लेखेको छैन कि यो भारत आप्रवासनलाई व्यवस्थित गर्न हुँदैन भन्ने सवाल कहीँ पनि देखिँदैन। बरु फेसिलिटेट गरेको छ एउटा बुदाले, त्यसलाई चाहिँ अझै नियमनकारी बनाउन सकिन्थ्यो होला, त्यो चाहिँ गर्न खोजिएको छैन। त्यसलाई कतिपय हामी विज्ञ अथवा सरकारी निकायले पनि त्यसलाई चाहिँ यसले गर्दा बाधक भयो भन्ने आरोप एउटा मनगढन्ते कुरा गर्दछ र त्यो संशोधन गर्न पनि सकिन्छ नि त। संशोधन किन नगरेको, किन गर्न नखोजेको, यो खालको एउटा समस्या छ। अब यहाँनिर के छ भने समग्रमा यति समस्याहरू छन्, मानव बेचबिखनका सवालहरू छन्, तेस्रो मुलुक जाने कुरा, जो तेस्रो मुलुक अनडकुमेन्टेड माइग्रेसनको कुराहरू गर्छौँ हामी, त्यहाँ गएर अल्पत्र पर्ने, दुःख पर्ने धेरै मान्छे त इन्डिया भएर गएको छ नि त। नियमन भइदिएको भए, एक खालको व्यवस्था भइदिएको भए कम्तीमा त्यो मान्छे त त्यही जानबाट त्यहीँबाट फेसिलिटेट हुन्थ्यो, त्यहाँबाट उसले सहजीकरण पाउँथ्यो भने फर्किन पर्थ्यो अथवा त्यो प्रोसेस फुलफिल गरेर जान्थ्यो होला, त्यो खालको कुरा पनि त हुन्थ्यो होला।
उनीहरुकोतिर कामको सँगसँगै बाध्यता एचआईभी एड्सको हाम्रो प्रदेशको हिसाबले हेर्ने भने आसाम पहिलो नम्बर, कैलाली दोस्रो नम्बर, डोटी तेस्रो नम्बर भनेर हामीले यसरी नम्बर दिएका छौँ भने कति मान्छे संक्रमित भए, कतिको ज्यान गयो, त्योसँग जोडिएको भारत आप्रवासनका सवालहरू। त्यसैले अब यसलाई चाहिँ अलि व्यवस्थित गर्नुपर्छ भन्ने मनसायले हामी चाहिँ विगत 8-9 वर्षदेखि यो सवालमा काम गर्दैछौँ। यद्यपि यो हाम्रो आवाज अहिलेसम्म सुन्न सकिने स्तरमा पुगेको छैन र यद्यपि हामी यो आवाजलाई तपाईँ हामी सबै मिलेर सुनाउनु पर्ने जरुरी छ, यसलाई व्यवस्थित गर्नुपर्ने जरुरी छ भन्ने ठान्छु। अब यसका लागि पहिलो सवाल 1 नम्बर कुरा मैले के भन्न चाहन्छु भने भारत जानेको सवालमा पोलिसी हुन पर्यो। छुट आइदर त्यो थर्ड कन्ट्रीकै के अरे वैदेशिक रोजगार ऐन भित्रै समेट्न पर्यो, सकिन्न भने विशेष परिस्थिति हो, विशेष कुरा हो भने नेपाल भारत बीचको विशेष कानुन ल्याउनु पर्यो, त्यसका लागि छुट्टै कानुन बनाउनु पर्यो। त्यो खालको गर्न सकिन्छ जस्तो लाग्छ। एक अनि यसका लागि प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकारले, संघीय सरकारले पहल गर्नुपर्ने देखिन्छ। यति भइसकेपछि तथ्याङ्क व्यवस्थापन गर्ने कुरा लाई फेसिलिटेट गर्नुपर्छ। त्यसको लागि स्थानीय पालिकामा जाने आउनेले आफ्नो रेकर्ड दर्ता गराएर आउने खालको व्यवस्था गर्दै, रेकर्ड राखेर जाने आउने व्यवस्था गर्दै भने भोलि नागरिक पनि हराउँदैन, अप्ठ्यारोमा पर्दा पनि उसलाई चाहिँ सहजीकरण गर्न सकिन्छ। तेस्रो नम्बर भनेको म्यादी जीवन बिमा र कल्याणकारी कोषलाई चाहिँ नै भारतसँगको आप्रवासन, भारतसँगको श्रमिक आप्रवासनसँग पनि जोडेर यसलाई गर्नुपर्छ। म्यादी जीवन बिमा किन गर्ने त नागरिकले? केही न केही उसलाई चाहिने कहीँ न कहीँ कम्पेन्सेसन, कहीँ न कहीँ स्किम दियो भने उसले गर्छ। तेस्रो मुलुक जानेले त गर्छ नै, गर्नु नै पर्छ, बाध्यात्मक भयो। उसले अब त्यो थाहा पनि पाइसक्यो, गर्नुपर्छ। अब तर भारत जानेको सवालमा त छैन। अब यो नयाँ हुँदाखेरि किन गर्ने भन्ने पनि प्रश्न उठ्न सक्छ। त्यसको लागि स्थानीय तहले, सम्बन्धित स्थानीय तहले उसलाई कुनै न कुनै कुरामा छुट अथवा स्किम दिन सक्यो भने त त्यहाँ उसले गर्छ। त्यसले चाहिँ त्यो परिवारलाई पनि फाइदा हुन्छ। अब यति भइसकेपछि अन्तर्देशीय बैंकिङ सेवामा पनि राष्ट्र ब्याङ्कले फेसिलिटेट गर्नुपर्ने देखिन्छ। हाम्रा हाई लेभलका जति पनि भिजिटर हुन्छ त्यहाँ यो विषय छलफल हुनुपर्ने देखिन्छ। किनकि त्यहाँ हामीले इन्डिया दूतावासमा नेपाल दूतावास दिल्लीमा गएर कुरा गर्दाखेरि के कुरा आएको छ भने त्यहाँ चाहिँ हामी त्यो एउटा भारतीय रिजर्भ ब्याङ्कको सफ्टवेयर छ, त्यो सफ्टवेयरमा चाहिँ नै इन्ट्री गर्दै जाँदा फोरेन भन्यो भने पासपोर्ट हुँदैन, अनि नेपालीको नागरिकता राखेर खाता खुल्दैन भन्ने लेभलको कुराहरू थियो भने त्यो एउटा फर्मेटलाई फेसिलिटेट त गर्न सकिन्छ होला, दुई देशले चाह्यो भने। त्यो खालको कुराहरू हुन सक्छ। अन्तर्देशीय बैंकिङ सेवाहरूलाई अलि सहज बनाउने। अनि फोन खर्च, फोनको कुरा गरौँ हामी यहाँबाट 2 रुपियाँमा फोन गर्न सक्छौँ भने इन्डियाबाट फोन गर्दा 12 रुपियाँ भाडा कम्तीमा प्रति कलको जान्छ। यस्तो खालको अवस्था छ। अनि इन्डिया दाजुभाइहरूले जहिले पनि आफ्नो परिवारलाई मिस कल मार्न पर्ने अवस्था छ। यो कुरामा पनि सहजीकरण गर्दै भने अलिक सहज हुन्छ कि जस्तो लाग्छ। अब हराएका जो आप्रवासीहरू छन् यिनीहरूको म त के भन्न चाहन्छु भने यो 2टा जिल्लाको 2टा पालिकाको 200 मान्छे, 4वटा पालिकाको 200 मान्छे के अरे बेपत्ता छ भन्छ भने त यो प्रदेशभरि खोज्ने हो भने हजारौं मान्छेहरू यस्तो देखिन्छ जसका परिवारका के अरे बालबालिकाहरू पढ्न पाएका छैनन्, खान पाएका छैनन् राम्रोसँग। उनीहरूलाई कम्ती उनीहरूको परिवारको जीविकोपार्जन चलिरहेको छैन भने यो कुरामा सहजीकरण गरेर एकपटकलाई भए पनि उहाँहरूको मानव अधिकार बाँच्न पाउने अधिकार, पढ्न पाउने अधिकार, बालबालिकाको पालन पोषण गर्न पाउने अधिकार, भरण पोषण हुने कुराहरूमा राज्यले कहिले न कहिले सहजीकरण गर्नुपर्छ जस्तो लाग्छ। अर्को सीमामा जुन हामी छ, सीमामा मात्रै हेर्ने हो भने हामी हरेक वर्ष गड्डा चौकी नाका महेन्द्रनगरमा पर्छ, कञ्चनपुरमा, त्यो एउटा नाकाबाट हरेक वर्ष लुटेर आउने मान्छे पैसा बोकेर आउँछ, पैसा ब्याङ्किङ मार्फत पठाउन सक्दैन, पैसा बोकेर आउँछ। अनि सीमामा आइसकेपछि भारतीय रुपियाँ किन ल्याइस् भने त्यहाँको एसएसबी अरूले चाहिँ यत्रो कहाँबाट आयो भन्छ, स्रोत देखा भन्छ, केही पनि हुँदैन, अनि चाहिँ इतना दे भन्छ, त्यही पैसा गुमाउँछ, फर्केर आउँछ। एउटा त त्यो पाटो भयो। अर्को चाहिँ बसमा यात्रा गर्दाखेरि त्यहाँ चाहिँ यस्तो गिरोह छ कि उसलाई चाहिँ नै नसालु पदार्थ सेवन गराइन्छ विभिन्न तरिकाले, बिस्कुटमा के अरे चियामा राखेर पेय पदार्थहरू अफर गरेर यसरी गर्छ। अनि त्यो ब्याङ्क उसलाई चाहिँ ब्याङ्क्रप्ट बनाउँछ, त्यो मान्छे सीमासम्म धौधौ आइपुग्छ। अनि त्यहाँबाट घर पठाउने हामीले 1 वर्षमा 50 जना मात्रै एउटै नाकाबाट, त्यो पनि हाम्रो सीमित जनशक्ति छ त्यहाँ चाहिँ सूचना दिने, ट्र्याक गर्ने, अरू नाकाबाट पनि यस्तै हालत होला भन्ने हामीलाई लाग्छ र छ पनि। अब यसलाई चाहिँ सहजीकरण गर्न सीमामा राष्ट्र ब्याङ्कले, सरकारले सहजीकरण गरिदिएर सीमावर्ती भारतीय बजारमा चाहिँ नेपाली काउन्टर राख्न सकिने अवस्था हुन्छ कि हुँदैन, अथवा यता भाडु पाउने काउन्टर राख्न सकिन्छ कि सकिँदैन। अब यहाँ सटैको नाउँमा पनि 25 पैसा भन्ने छ, के अरे
0.2% कि 0.4% मात्रै सटै लिने भन्ने छ। तर यहाँ सटैको नाउँमा 4 रुपियाँसम्म 1000 साट्दा 600 मात्रै पाउने खालको स्थिति छ बारु भने त्यो भइदियो भने उसले नेपाली पैसा बोकेर आउँथ्यो, सहजीकरण हुन्थ्यो। त्यहाँनिर उसले एसएसबीले पनि त्यति अप्ठ्यारो गर्दैन थियो होला, त्यो खालको एउटा कुरा छ। अर्को चाहिँ हामी जति पनि नागरिक सङ्घ संस्था छौँ र यो सवालमा काम गरिरहेका छौँ, यो सवाललाई चाहिँ अलिकति व्यवस्थित गरिदिन हामीले चाहिँ अगाडि बढ्नुपर्छ र यो सवालमा पनि आवाज उठाइदिन पर्ने जरुरी देखिन्छ। र यो सवालमा आवाज उठाउने हामी थोरै भयौँ, थोरैको आवाज पुगिरहेको छैन, राज्यले सुनिरहेको छैन, यो खालको अवस्था छ। यति कुरा मैले राख्दै आगामी दिनमा अझ पनि हामी सहकार्य र समन्वयका साथ अगाडि बढ्नेछौँ भन्दै वैदेशिक रोजगार पत्रकार समाजलाई एकदमै धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। हस्, धन्यवाद प्रकाश चन्द्र मणिलाई। उहाँले समग्र आफ्नो अनुभव त्यसै गरी लिएर केही सुझावहरू पनि राखेर जानुभयो। अब चाहिँ सकेसम्म छोट्याउनको लागि नै मैले भनेको थिएँ 15 मिनट जति गयो करिब उहाँको, सकेसम्म 10 मिनट जति नै सबैजनाले राख्न पाएको भएर बाँकी पछि केही प्रश्नहरू आएपछि फेरि पनि यहाँहरू दोहोरिने स्थिति हुन्छ। त्यो हुँदाखेरि छोटो राख्नु होला, सटिकमा धेरै कुरा राख्ने गरिकन राख्नु होला भनेर मैले फेरि पनि अनुरोध गर्छु। अब चाहिँ खास गरी मलेसिया र खाडीका विषयमा धेरैले ध्यान दिने तर भारतको आप्रवासनलाई त्यति धेरै प्राथमिकता नदिएको कुराहरू अहिले यसभन्दा अगाडिका प्रस्तुतिहरूमा पनि आइसकेको छ। विज्ञताको हिसाबले आप्रवासन विज्ञ हुनुहुन्छ रामेश्वर नेपाल, उहाँले यसलाई कसरी हेर्नु भएको छ? भारतमा आउनेको सङ्ख्या सबैभन्दा बढी तर एकदमै उनीहरूको उपेक्षा कम किन त भन्ने विषयमा र समग्र यो उठेका विषयवस्तुहरूमा आफ्नो धारणा राख्नका लागि अनुरोध गर्न चाहन्छु। रामेश्वर नेपाल, आप्रवासन विज्ञ। धन्यवाद। नमस्कार सबैजनालाई। र यो महत्त्वपूर्ण विषयलाई स्थान दिनुभएकोमा जसरी पूर्ववक्ताजीहरूले भन्नुभयो, म पनि बेहद खुसी भएको छु कि कमसेकम वैदेशिक रोजगार पत्रकार समाजले आजको यो उसको श्रृङ्खलागत इन्टरेक्सन मध्येमा आजको इन्टरेक्सनको विषय चाहिँ यो लगभग पाखा पारिएको र लगभग व्यवस्था गरिएको विषयलाई जुन यो स्थान दिनुभयो त्यसको लागि म उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। म खास गरिकन मसँग त्यस्तो बिग्नै नयाँ कुराहरू केही छैन, थप कुराहरू केही छैन। पूर्ववक्ताजीहरूले भन्नुभयो कुराहरूलाई म रिपिट पनि गर्न चाहन्न। र मैले दुईवटा अध्ययनमा म संलग्न हुन पाएको थिएँ। राष्ट्रिय मानवाधिकार आयोगको लागि गरिएको मैले नेतृत्व गरेको एउटा स्टडी थियो जसमा चाहिँ 5 नम्बर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा स्थलगत अन्तर्वार्ताहरू नै गरेर र तयार गरिएको डकुमेन्टेसन गरिएको प्रमाणमा आधारित हुन्छ। प्रकाशजीले पनि बताइसक्नुभयो, प्रमाणमा आधारित जो तथ्यमा आधारित कुराहरू जो फाइन्डिङ थियो त्यो फाइन्डिङकै सेरोफेरोमा रहेर म मेरो संक्षिप्त प्रस्तुतिकरण गर्ने अनुमति चाहन्छु। र यसमा म दुवै विषयहरू, एउटा चाहिँ कोभिडको अवस्थाभन्दा सामान्य अवस्था, कोभिडको अवस्था नआउँदैखेरिको अवस्थामा कोभिडभन्दा इतर अवस्थाको के अवस्था थियो र कोभिडको अवस्थामा आइसके पछाडि कसरी इन्डियामा गएकाहरू उप विभेद र बेवास्ता भयो। म यो विभेद र बेवास्ता भन्ने शब्दलाई अलिबारमा पुष्टि गर्ने प्रयत्न पनि गर्नेछु। पहिला चाहिँ म सामान्य अवस्थाको कुरा गर्छु। म यो एउटा जुन 118 जनाको घटना विवरणहरूलाई डकुमेन्टेसन गरेको थियो मैले नेतृत्व गरेको टोलीले, त्यसमध्येको एउटा घटनाको चाहिँ म केस स्टडी यहाँनिर प्रस्तुत गर्न चाहन्छु। लामो हुँदैन, 2 मिनटमा सक्छु। जस्तो 14 वर्षको दैलेखका एकजना व्यक्ति जो 14 वर्षको उमेरमा मेटले लैजाने भन्ने त्यहाँतिरको जुन स्थानीय भाषामा मेटले लैजाने, मेट भनेको चाहिँ एक प्रकारले त्यो नाइके भनेर भन्न पनि सकिन्छ, ठेकदार भनेर मान्न पनि सकिन्छ। त्यहाँको चलन चल्तीको भाषामा मेटले लैजाने भनेर भनिन्छ र देश जाने भनेर भनिन्छ। त्यहाँ भारत जानेलाई देश जाने भनेर भनिँदो रहेछ। 14 वर्षको एकजना दलित समुदायको व्यक्ति हुनुहुन्छ जसको 7 जना केटाकेटीहरू हुनुहुन्छ। उहाँ सबैभन्दा ठुलो, एकजना उहाँभन्दा ठुलो चाहिँ 16 वर्षको दिदीको बिहे भइसकेको छ। त्यस पछाडि 14 वर्षको र उहाँभन्दा मुनि अरू 5 जना बच्चाहरू हुनुहुन्छ। अत्यन्त गरिबी छ र उहाँले चाहिँ अब अरू उपाय भएन, ठिक छ अरू 15-16 जना पनि मेटले लैजाँदैछ, त्यस कारणले गर्दा तिमी पनि जाऊ, कमसेकम केही पैसा कमाइ हुन्छ होला भन्ने भयो। सडक निर्माणको काम छ भनेको यो फर्मल जुन कन्ट्र्याक्टिङ कम्पनीले नै गरिरहेको अवस्था छ, यो इन्फर्मल सेक्टरको काम थिएन। यो श्रीनगरमा उहाँ जानुभएको थियो। काम गर्ने साइडमै उहाँलाई पाल टाँगेर राखिन्थ्यो। खाना पकाउने सामान कम्पनीले व्यवस्था गरिदिन्थ्यो, त्यहीँ भन्नुहुन्थ्यो। सम्बन्धित व्यक्ति, म उहाँको नाम परिवर्तित नाम डम्बर भनेर मैले यहाँ राखेको छु, उहाँको रियल नाम अर्कै छ। र डम्बरजीले चाहिँ आफ्नो जुन कम्पनी छ जसले रोजगारी दिएको छ त्यो कम्पनीको कार्यालय पनि देख्नु भएको छैन। सोझै यहाँबाट मेटले उहाँलाई त्यो
जङ्गली इलाकामा जो मतलब जङ्गलको इलाकामा रोड कन्स्ट्रक्सनको काम भइरहेको थियो, भिरालो जमिन थियो, माथि डोजर चलिरहेको हुन्थ्यो, तल चाहिँ नि उहाँहरू चाहिँ त्यो सम्ब्याउनी लगायतका कामहरूमा मद्दत गर्नुहुन्थ्यो। त्यो सेटअपमा उहाँ काम गर्न पुग्नु भएको थियो, सोझै त्यो ठाउँमा पुग्नु भएको थियो। न त अफिस देख्नु भएको थियो, न त नियुक्ति पत्र थियो, न त कुनै परिचय पत्र दिएको थियो। शौचका लागि पनि उहाँहरूलाई व्यवस्थित शौचालयसम्म पनि थिएन र स्थानीय जङ्गलमा उहाँहरू जाने गर्नु पर्थ्यो। यो खालको चाहिँ अवस्थामा उहाँहरूले काम गरिरहनु परेको थियो। करार पत्र लगायतका चिजहरू थिएन, आइडी कार्डहरू थिएन। मैले यसलाई फेरि पनि दोहोऱ्याएँ। र सुरक्षाको लागि हेलमेट, बुट अथवा पन्जा जस्ता कुराहरू त उहाँहरूले देख्नुभएकै थिएन। र एक दिनको घटना हो, भिरालो जमिनमा माथि माथि चाहिँ नि उहाँहरू जहाँ काम गरिरहनु भएको थियो अलिक तल थियो र माथि चाहिँ डोजर चलिरहेको थियो। डोजरले अब कुनै तरिकाले चाहिँ नि त्यहाँ खन्ने काम गर्दाखेरिमा ढुङ्गो कुल्टिँदै आएर उहाँको टाउकोमा लाग्यो र टाउको पछि बेहोस हुनुभयो। र यसको लामो कहानी छ, म लामो कहानीमा गइनँ। र यो उपचार गर्नको लागि न त कम्पनीले सघाए, न त त्यहाँ अरू कुनै उपाय थियो। र उहाँले चाहिँ नि घरबाट, उहाँ घरमा खबर भइसकेपछि घरबाट चाहिँ नि 36% ब्याजमा काटेको ऋण चाहिँ नि 2 लाख रुपियाँ, लगभग 2 लाख भनेर भन्नुभएको छ। त्यति पैसा चाहिँ यहाँबाट जोगाड गरेर पठाउँदै गर्दै गरेर अनि उहाँको होस खुलिसके पछाडि यहाँ लिएर आइयो र नेपालगञ्जमा चाहिँ केही थेरापी लगायतका कामहरू गरियो। र त्यसको लागि अर्को झन्डै नेपालगञ्ज अप एन्ड डाउन गर्ने, अनि त्यहाँ गएर बस्ने, उपचार गर्ने गर्दाखेरिमा अर्को 2 लाख रुपियाँ जस्तो लाग्यो र झन्डै 4 लाख रुपियाँ जस्तो चाहिँ ऋण लाग्यो भनेर भन्नुभयो। यसको चाहिँ काहीँ कतैबाट चाहिँ नि सहयोग पनि हुन सक्ने सम्भावना छैन। र यो चाहिँ अब काहीँ कतै गएर क्लेम गर्ने सम्भावना पनि छैन। र यो अवस्थामा चाहिँ काम गर्नेहरू चाहिँ, यो चाहिँ मैले प्रतिनिधिमूलक एउटा घटना बताएँ। 14 वर्षको अन्डर एज मान्छे हुनुहुन्छ होइन। र यो चाहिँ नि एउटा समग्र पिक्चरलाई चाहिँ यसले कभर गर्दो रहेछ। र भारत जाने प्रवृत्ति चाहिँ के रहेछ त भन्दाखेरिमा चाहिँ, जस्तो देश जाने भनेर जो भनिन्छ, रेस्टुरेन्ट लगायतका कामहरूमा काम गर्ने, निर्माण क्षेत्रमा, कृषिमा, सिजनल काममा काम गर्ने, जो दिनेशजीले बताइसक्नु भएको कुरालाई म यहाँ दोहोऱ्याउन चाहन्न। र त्यहाँको हामीले स्थलगत अनुसन्धान गर्दाखेरिमा अहिले प्रकाशजीले प्रस्तुत गर्नुभएको आँकडा र मैले अध्ययन गर्दाखेरिको आँकडा मोटामोटी नजिकै आइपुग्यो। जस्तो कि दैलेखमा चाहिँ पूर्वी दैलेखमा चाहिँ 50 देखि 60% घरधुरीबाट कम्तीमा एकजना चाहिँ नि भारत रोजगारीमा गएको देखिन्छ भन्ने भनाइहरू हामीले त्यहाँनिर पायौँ भने, पश्चिमी दैलेखमा चाहिँ 80%सम्म घरधुरी भनेर भन्ने पाइयो। जति पश्चिम गयो उति बढी भन्ने खालको देखियो। र हामी अछाम जिल्लामा गएका थियौँ। अछाम जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ नि लगभग भारत नगएको चाहिँ घर चाहिँ भनेर भेट्नै मुस्किल छ। कुनै कुनै घर चाहिँ आकल झुकल झुक्किएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सरकारी निकायहरू हामीले चाहिँ 90% भन्दा बढी घरधुरीबाट चाहिँ भारत रोजगारीमा जाने गरेको भनेर हामीले चाहिँ त्यसरी चाहिँ फर्मल्ली हामीले त्यसरी प्रयोग गर्ने गरेका छौँ भाषाहरूलाई भनेर उहाँले बताउनु भयो। र केही गाउँहरूमा चाहिँ हामीले चाहिँ स्याम्पल साइजहरू लिएर र त्यो सर्वेक्षण गर्दाखेरिमा, जस्तो मलाई पञ्चदेवल विनायक गाउँपालिकाको वडा नम्बर 5मा 54 घरधुरीलाई हामीले हेऱ्यौँ। हेर्दाखेरिमा 100%बाट नै कम्तीमा एकजना चाहिँ भारत जानुभएको अवस्था हामीले देखेका थियौँ। भनेपछि यो चाहिँ नि सामान्य किसिमको प्रब्लम होइन। पूर्वी भेगतिर अथवा यो 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश लगायतका प्रदेशहरूमा चाहिँ कम होला। तर मूलतः यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट चाहिँ नि यो खालको पिक्चर चाहिँ नि देखिँदो रहेछ। र अनि यो लैजानको लागि चाहिँ नि अब फेसिलिटेट गर्ने चाहिँ को त भन्दाखेरिमा चाहिँ मेन चाहिँ मेडले लैजाने भनेर भन्ने त्यहाँको चलन रहेछ। अनि प्रमुख कारण चाहिँ नि अब विभिन्न कारणहरू अहिले बताइसकेकोलाई म दोहोऱ्याउन, अहिले बताइसकेकोमा एउटा चिज मैले थप्न चाहेँ कि तेस्रो, अनि तपाईँहरू किन भारतै जानुभयो र अनि तेस्रो देशमा जाने एकदमै लहरै छ अहिले, किन चाहिँ तेस्रो देशमा चाहिँ प्रयत्न गर्नु भएन भन्दाखेरिमा, तेस्रो देशमा जानको लागि लाग्ने जो लाख रुपियाँ, 1.25 लाख रुपियाँ छ, त्यो हामीसँग कहाँ पाउनु, हामीले त्यत्रो पैसा त देखेकै हुँदैन। त्यस कारणले गर्दा हामीसँग जम्मी भनेको चाहिँ यही अनडकुमेन्टेड वेमा यो रिस्क मोलेर भारत जानु नै हाम्रो अन्तिम विकल्प हो भनेर भन्ने खालको छ। भनिसकेपछि यो चाहिँ नि जो वैदेशिक रोजगारीको जुन डाइमेन्सन छ नेपालमा चलिरहेको, यो फेरि पृथक डाइमेन्सन छ, गजबको डाइमेन्सन छ। अनि अब त्यहाँ गइसकेकाले भोग्नु परेको समस्या चाहिँ के त भन्दाखेरिमा, जो अघि नै भनिसकेको कुरालाई म बुलेट पोइन्ट मात्रै बताउँछु। वैदेशिक रोजगारी कानुनले समेट्दै नसमेट्ने, कुनै वैदेशिक रोजगार कानुनले मात्रै नभइकन अरू कुनै पनि कानुनले नसमेट्ने, उही नेपाल भारतको जुन सन् 1950को सन्धिको जुन दफा नम्बर 7 लगायतका दफाले चाहिँ नि समेटिराखेको देखिन्छ। त्योभन्दा बाहेक चाहिँ यसलाई नियमन गर्नको लागि, रेगुलेट गर्न र फेसिलिटेट गर्नको लागि अहिलेसम्म कुनै पनि कानुन पनि छैन। अनि त्यस पछाडि चाहिँ बिना करार काम गर्नुपर्ने, पहिचानको मुख्य चाहिँ नि पहिचानको अघि नै बताइसक्यो, म व्याख्या गर्दिनँ। पहिचानको समस्या र संरक्षणको समस्याको बारेमा चाहिँ म एउटा के चिज जोडौँ भन्दिनँ। हामीले अन्तर्वार्ता लिएका व्यक्तिहरूमध्ये
धेरै मान्छे चाहिँ कुनै न कुनै प्रकृतिको ज्यादतीमा पर्नुभएको थियो। उजुरी गर्नु भएन भनेर हामीले उहाँहरूलाई पनि सोध्यौँ र नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय लगायतका निकायहरूसँग पनि यो मानव कोही मान्छे ज्यादतीमा परेर उसले उजुरी गर्न पर्यो भने कहाँ गर्ने भन्दाखेरिमा ठ्याक्कै काहीँ पनि छैन। र मैले चाहिँ जोड्न खोजेको कुरा के भने एउटा त पहिचानको अभाव छ, अर्को चाहिँ संरक्षणको अभाव भयो। यो चाहिँ ज्यादतीमा पर्यो भने यो बाबा न्याय खोज्न कहाँ जाने त? किनभने हामीले प्रहरीसँग कुराकानी गर्दाखेरिमा प्रहरीले चाहिँ होइन अछामको मान्छे हो तर चाहिँ उसलाई ज्यादती भएको त इन्डियाको भूमिमा हो भने चाहिँ बोर्डरको चाहिँ प्रहरीले उजुरी गर्नुपर्ने हो भनेर उहाँहरूको भनाइ त्यस्तो रह्यो। बोर्डरको प्रहरीसँग कुराकानी गर्दाखेरिमा चाहिँ होइन यो त इन्डियाको भूमिमा भएको चाहिँ नि ज्यादतीको त हामी यहाँ उजुरी दर्ता गर्न मिल्दैन। यो चाहिँ नि बाइल्याट्रल जुन छ नि टप लेभलको डायलगबाट चाहिँ यस्ता चिजहरूलाई समस्या समाधान गर्नुपर्ने भनेर भनिएको हुन्छ। अब एउटा घटनालाई चाहिँ टप लेभलको डायलग होला कि नहोला, तर यो एउटा घटना गरेर चाहिँ धेरैजनाको घटना जो अघि नै पनि बतायो। अब दसैँ नजिक आउँदैछ, यो वर्ष त कसरी होला मलाई थाहा छैन, अलिक पृथकै सिनारियो होला। तर यसभन्दा अघिल्ला वर्षहरूका दसैँमा चाहिँ मान्छेहरू रोइरहेका, जो कमाइ गरेर 6,000 7,000 कमाइ गरेर बल्ल बल्ल नुन तेल लुगा फाटो गरेर आएका व्यक्तिहरू चाहिँ गुवा रोइरहेका त्यो हृदय विदारक दृश्यहरू चाहिँ टेलिभिजनहरूले अनि अरूहरूले देखाइरहेको अवस्थाहरू चाहिँ देखिन्थ्यो। यो वर्ष चाहिँ अब त्यो किसिमको कतिको देखेला पृथक अवस्था छ कोरोनाको कारणले गर्दाखेरिमा। यो वर्षै पछि यो भइरहेछ, यही चिजहरू दोहोरिरहेछ। हाम्रो राज्यलाई र नेपाल भारत राज्यलाई चाहिँ यसमा कतिको तातो लाग्यो लागेन, हाम्रो लिडरहरूले यो चिज गर्नुभयो कि भन्ने कुरो मैले चाहिँ विशेष गरेर संरक्षणको चाहिँ निकै अभाव देखिएको कुरा अनि कमाइ गरेको पैसा नेपाल पठाउन समस्या भएको कुराहरू मैले पनि यहाँ टिपोटमा राखिराखेको थिएँ। अनि नाकामा असुरक्षाका कुरा र यी सबै कुराहरू नै देखिरहेको छ। र अनि एउटा अर्को चिज चाहिँ नि मैले हाम्रो त्यो स्टडीमा एउटा चिज जो प्रकाशजीको संस्थाले पनि पक्कै गरेको छ, एउटा चिज कस्तो पनि देखियो भने यो वैदेशिक रोजगारीसँग सम्बन्धित मात्रै नभएर सोसियल अरू किसिमको इम्प्याक्ट पनि चाहिँ देखिँदो रहेछ। जस्तो उदाहरणको लागि यो 94% जस्तो दैलेख जिल्लामा चाहिँ नि भएका जे जति एचआइभी एड्स सङ्क्रमितहरू हुनुहुन्थ्यो त्यो मध्येमा 94%को स्रोत चाहिँ नि भारत आप्रवासन रहेछ। भारत गएर फर्केकाहरू चाहिँ नि बाट चाहिँ आएको। जस्तो म आँकडा नै बताउँ, 64 जनाले चाहिँ यो एन्टी रेट्रोभाइरल लिइरहनु भएको रहेछ त्यति बेला हामीले अनुसन्धान गर्दा। यो गत वर्षको जेठको कुरा हो है, वैशाख र जेठको अनुसन्धानको विषय हो यो 2077को। एटिआर चाहिँ लिने 64 जना मध्येमा 60 जना अथवा 94%को चाहिँ सोर्स चाहिँ के रहेछ भने चाहिँ भारत आप्रवासन नै रहेछ। र 4 जनाले चाहिँ आफ्नो गोप्यता राख्न पाउने अधिकार अन्तर्गत मेरो स्रोत म खुलाउँदिनँ भनेर दाबी गर्नुभएछ। तर त्यहाँका सरकारी अधिकारीहरूको भनाइअनुसार उहाँ 4 जना जसले गोप्यता राख्नुभयो उहाँहरू पनि यसको स्रोत भनेको भारत आप्रवासन नै हो भनेर यो खालको पनि डरलाग्दो स्थिति रहेछ। अनि यो दैलेखमा मात्रै हो कि भनेर हामीले अछाममा पनि यही चिजलाई चाहिँ लेन्स लगायौँ। लगाउँदाखेरिमा 86 मध्येमा 80 जना अर्थात् 93%को चाहिँ स्रोत चाहिँ यो भारत आप्रवासन नै रहेछ। भनेपछि यो किसिमका समस्याहरू पनि सँगसँगै यो भारत आप्रवासनले लिएर आएको छ। यसको अर्थ फेरि त्यो म त्यसरी व्याख्या गर्न खोजिरहेको छैन कि भारत गएर आएकाहरू चाहिँ यो एचआइभी चाहिँ नि ओसार्ने चाहिँ स्रोतहरू हुन् भनेर त्यो हिसाबले नकारात्मकता फैलाउन खोजेको होइन। यो समस्या पनि रहेछ भनेर भन्ने खालको कुरा चाहिँ मैले बताउन खोजेको। र अनि मैले जो दिनेशजीले बताइसक्नुभयो यसको लागि केही प्रयत्नहरू भएको देखियो। त्यो मध्येमा चाहिँ जबरजस्त प्रयत्न भनेको स्वयं प्रधानमन्त्री लेभलमा दिने चाहिँ नेपाल सरकार त हो नै, प्रधानमन्त्री स्वयं नै 2073 माघ 11 गते गर्नुभएको घोषणामा फागुन 1 गतेदेखि नै लागू गर्ने भनेर त्यति प्रोग्रेसिभ जुन घोषणा गरियो, जसको 14 लाख रुपियाँसम्म चाहिँ यो छ नि क्षतिपूर्ति। अब क्षतिपूर्ति त अब क्षति अब कसैको शरीर नै मतलब मृत्यु नै भयो भने त्यसको क्षतिको कसरी पूर्ति होला र, तर चाहिँ आर्थिक राहतको कुरा हो। कल्याणकारी व्यवस्थामा लिएर आउने, यो कोषको व्यवस्थामा लिएर आउने, बिमाको स्किममा लिएर आउने भन्ने खालका कुराहरू चाहिँ एकदमै राम्रो घोषणा गरेको देखियो। फेरि पनि हाम्रो रोग उही हो, घोषणा अथवा कानुन राम्रो छ तर कार्यान्वयन नगर्ने चाहिँ यसलाई चाहिँ अब कम्प्लिटली बेवास्ता नै गरेको देखियो। यो नगर्नु पाएको भए हुन्थ्यो। अब कोभिडको कन्टेक्स्टमा आउँ, फेरि पनि म अरू चिजहरू नदोहोऱ्याउन खोजेको, मैले सामान्य अवस्थाको लागि त्यति नै राखेँ। कोभिडको कन्टेक्स्टमा चाहिँ यो सीमा बन्द गरियो। बन्द गरिसकेपछि जेठ 12 गतेको आदेश आइसके पछाडि 20वटा नाकाबाट चाहिँ प्रवेश गर्न पाउने भनेर खुल्लाको कुरा त गरियो। अघि नै पनि पूर्ववक्ताजीहरूले बताइसक्नुभयो, न त अहिलेसम्म कतिजनाको कोभिड सङ्क्रमित भएर ज्यान गयो र कतिजना चाहिँ नि कोभिड सङ्क्रमित हुनुभयो भन्ने कुराको अफिसियल रेकर्ड, आधिकारिक र यकिन रेकर्ड है होला, एक लेभलको रेकर्डहरू होला, तर त्यो चाहिँ भरपर्दो रेकर्ड छैन। त्यतिसम्म पनि हाम्रो नेपाल सरकारसँग हुन सकेन।
अनि अर्को चिज चाहिँ नि स्वदेश फिर्तीसँग सम्बन्धित विषय एकदमै ढिलाइ गरेर तेस्रो कन्ट्रीको माइग्रेसनको विषयमा पनि एकदमै ढिलाइ गरेर लखतरान पारेर गलाइसके पछाडि बल्ल बल्ल जेठ 12 गते चाहिँ त्यो सुरुवात गरियो। तर पनि अहिलेसम्म अब खर्चको कुराहरूको बारेमा त आज कुरा नगरौँ, त्यो दिनपछि कुरा गरिरहेको अवस्था छ। तर भारतको सम्बन्धमा चाहिँ ठ्याक्कै हाम्रो चाहिँ नि पोलिसीले बोलेन, झन् उल्टो बोल्यो। एउटा विषयमा उल्टो बोल्यो। के बोल्यो त भन्दाखेरिमा चाहिँ भारत बाहेक अरू देशबाट आउने उडानहरूलाई मात्रै अनुमति दिने भनेर भनियो। भनेपछि भारतबाट आउने मान्छेहरूले आफ्नै खर्च हालेर प्लेन चार्टर गरेर आउन चाहे भने पनि हाम्रो अहिलेको पोलिसीले के गर्छ भने अनुमति नदिने पो भन्छ। त्यसरी विभेद गर्न मिल्छ? राज्यले भारत जानेहरूलाई यो किसिमको हेलत्त गर्न मिल्छ? हाम्रो राज्यको पोलिसीले त्यो किसिमको अवस्था गरिरहेको छ। अनि त्यसपछि सरकारी निकायका अधिकारीहरूले के भन्नुहुन्छ भने होइन, हामीले 12 गते जेठ 12 गतेको आदेशले के गर्यो भने हामीले 20 वटा नाकाबाट त छिर्न दिएकै छौँ नि भनेर भन्नुभयो। त्योभन्दा अगाडि त अब आइपिएका मान्छेहरूलाई चाहिँ हेलत्त गरेर चाहिँ अब कर्णाली महाकाली नदी पार गरेर आउने पौडी खेलेर आउनेहरूलाई झ्याप समातेर नाङ्गे झार अवस्थामा सडकमा हिँडाउँदै लिएर गएर 24 घन्टासम्म थुनेर त्यो लेभलको अपमान त गर्यो नै राज्यले। घर फर्कन पाउने अधिकारलाई पनि चाहिँ नि एक हिसाबले अब कोरोना सर्छ भने व्यवस्थापन पो गर्ने त हो त। कोरोना त सर्न सक्छ, समुदायमा त्यो व्यक्ति त छिर्यो भनेदेखि त कोरोना सर्न सक्छ। सावधानी अप्नाउनुपर्छ, त्यसमा हामीले सावधानी नअप्नाइकन खुरुखुरु गाउँमा छिर्न दिनुपर्छ भनेर भने पक्कै पनि होइन। तर त्यसलाई व्यवस्थापन गर्न पर्ने ठाउँमा चाहिँ झन् उल्टै चाहिँ नि निषेध गर्ने र अझ उतै फर्काइदिने, आफ्नो दैलोमा आइपुगेकाहरूलाई उतै फर्काइदिने सम्मको चाहिँ नि विभेदकारी नीति त राज्यले लियो नै। तर चाहिँ पछि जब स्वदेश फर्कनको लागि फेसिलिटेट गर्ने भन्ने आदेश आइसक्यो, त्यहाँनिर विशेषतः भारत गएकाहरूलाई चाहिँ नि बडो अपमानजनक तरिकाले अब आफ्नै खर्च हालेर आउँछु भने पनि अब कि चार्टर उडानको चाहिँ नि अनुमति नै नदिने भन्ने सम्मको पनि पोलिसीहरू लेखेर त्यो लेखिरहनु जरुरी नै थिएन नि वास्तवमा। त्यो खालको चाहिँ अवस्थाहरू गरियो भनेदेखि चाहिँ विभिन्न ठाउँमा रहेका मान्छेहरू चाहिँ जो अलपत्र अवस्थामा छ उनीहरूलाई फेसिलिटेट गरेर कसरी लिएर आउने भन्ने कुरो काहीँ कुनै पोलिसीले पनि बोलेको देखिएन। त्यसरी हेर्दाखेरिमा चाहिँ भारत जानेहरूको चाहिँ लाई चाहिँ निकै नै यो विभेद खालको गरेको देखियो। रहेको कुरो अब यसको वे फरवर्ड के हुन्थ्यो भन्नेमा चाहिँ म यो मैले टिपेको पोइन्टहरू हेर्दै थिएँ, अघि नै कभर भइसकेको भएर म त्यसमा गइनँ। यहाँले मलाई यो विषयमा बोल्नको लागि यो केही मेरा कुराहरू राख्नको लागि अवसर दिनुभयो। त्योभन्दा नि ठुलो कुरो चाहिँ म के चाहन्छु भने म के कुरा चाहिँ रेकग्नाइज गरौँ भने यो महत्त्वपूर्ण विषय जो यो व्यवस्था गरेको विषयमा जसले आज यो निर्णय गरेर यो विषयमा डिस्कसन अगाडि बढाउनु भयो। र हरिचन्द्र सर मलाई लाग्छ, हुन त मलाई थाहा छैन, उहाँको चाहिँ क्षेत्र उहाँको चाहिँ जिम्मेवारी भनेको अरू थुप्रै देशहरू हो भन्ने लाग्छ। भारत चाहिँ उहाँको क्षेत्र जिम्मेवारीभित्र हो कि होइन भन्ने मलाई डाउट छ। र पनि उहाँले चाहिँ नि यो आजको कार्यक्रममा उपस्थिति भएर चाहिँ जुन यो कुराहरू सुनिरहनु भएको छ र नेपाल सरकारको केही धारणाहरू उहाँले बताउनुहुन्छ, म उहाँप्रति पनि निकै नै आभारी रहेँ र यो आयोजकप्रति पनि म निकै नै आभारी रहेँ। यो ओभरलुक गरेको विषयलाई चाहिँ नि स्थान दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद रामेश्वर नेपाललाई। प्रवासन व्यक्तिका रूपमा उहाँले केही कुरा राख्नुभयो, केही सुझाव पनि राख्नुभयो, अलिकति समय अलि बढाइदिनु भयो, छोट्याउने प्रयास गर्नु होला आगामी अतिथिज्यूहरूलाई अलिक सजिलो होस् भनेर। एउटा चाहिँ हामीले के गर्न खोज्यौँ भने अलिकति कार्यक्रमको फर्मेटमा अलि चेन्ज गर्ने कि भन्ने खालको सल्लाह भएअनुसार कस्तो भने सबैजनाले प्रश्न राख्न लगाइयो भने फेरि दोहोरिएर, जस्तो हामीसँग अहिले 2 जना हुनुहुन्छ बोल्नका लागि, सहसचिवज्यू र मन्त्रीज्यू, उहाँहरूलाई बोल्न दिने हो भने फेरि उहाँहरूमाथि नै प्रश्न आउँछ र प्रश्न आयो भने फेरि दिँदाखेरि समय लम्बिएला कि हामीले 1 घन्टा घर्किसकेको छ। त्यो हुँदाखेरि एकचोटि छोटोमा प्रश्न लिएर एकैचोटि हरिश्चन्द्र सर र हाम्रो मन्त्रीज्यूलाई चाहिँ टाइम दिने कि भन्ने खालको सल्लाह भयो। त्यसरी जान्छौँ है त हामी। अब त्यसका लागि केही आफ्ना छोटोमा सुझाव अथवा प्रश्न राख्नका लागि फ्लोर ओपन भएको जानकारी गराउँदछु। यहाँहरूले ह्यान्ड राइज गर्नु होला अथवा आफ्नो माइक खोलेर बोल्नु भए पनि हुन्छ, ह्यान्ड राइज गर्नुभयो भने अलिक सजिलो हुन्छ। माइक खोलेर बोल्नु भयो हुन्छ। केशवजी, रेशम सरले गर्दै हुन्छ, माइक अनम्युट हुन्छ होला रेशम सर। रेशम सरलाई चाहिँ अनम्युट गर्नु होला नि भयो। नमस्कार, सुनिरहेको छ होइन? सुनिरहेको छ, बोल्नु। खास गरी म मन्त्रीज्यूलाई जान्न चाहन्छु,
अब अति प्रभावित सम्बन्धित क्षेत्रको यहाँ जिम्मेवारीमा हुनुहुन्छ, यहाँहरूले यो जिम्मेवारी सम्हालेपछि, राज्यको जिम्मेवारी सम्हालेपछि यस विषयमा के अध्ययन गर्नुभएको छ, जानकारी पाउँ न। अरू कोही? सरोकारवालाहरू हुनुहुन्छ, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पनि प्रतिनिधित्व गर्नुभएको छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, राख्न सक्नुहुन्छ यहाँहरूले छोटोमा। कुरा राखिया ह्यान्ड रेज गर्नु भए पनि हुन्छ वा यो माइक मलाई अहिले एउटा यो बिचमा राखिहाल्न मन लागेको कुरा चाहिँ के भने त धेरै कुरा उठिसक्यो। हामीले यो कार्यक्रमको गर्दै गर्दै यो यो कर मन्त्रीको लागि रोजगार विभाग त्यति राम्रो सुनिरहेको छैन, सुनियो तर त्यति राम्रो क्लियर चाहिँ सुनिएन। अहिले सुनियो? ठिक छ, बोल्नुभयो हुन्छ। त्यही मैले भन्दै थिएँ, वैदेशिक रोजगार जुन गल्फ र मलेसियालाई केन्द्रित गरेर चाहिँ धेरै कार्यालयहरू छन्। हुन त त्यहाँ पनि पर्याप्त छैन भनिन्छ, तर पनि रेगुलेटिङ गर्ने बडीहरू धेरै छन्, बोर्ड छ कल्याणकारी कामको लागि। तर यत्रो ठुलो सङ्ख्या जो इन्डियाको माइग्रेसनमा गएको छ, नेपालको ठुलो जनसङ्ख्या, त्यसलाई हेर्ने निकाय चाहिँ हामीले भेट्दै रहन्छौँ। कोसँग कुरा गर्ने, हामीले जस्तो आजकै छलफलमा पनि हामीले कोसँग चाहिँ छलफल गर्ने त भनेर भन्दाखेरि बडा अचम्मै लाग्यो। मैले त श्रम विभागको डिजी साहबलाई कुरा गरेको थिएँ, यो त हाम्रो कार्यक्षेत्रमै पर्दैन भन्नुभयो। वैदेशिक रोजगारले त झन् नहेर्ने नै कुरा भयो। समग्र श्रम मन्त्रालय नै यो हाम्रो विषय होइन भन्ने पक्षमा छ। त्यसो हो भने कसको विषय हो त माइग्रेसन? आज यो कार्यक्रममा हामीले एउटा यति मात्रै पनि, जस्तो म यो हरिशचन्द्र सरसँग त्यसपछि हाम्रो मन्त्रीज्यूसँग पनि म आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि आफ्नो विचार राख्दाखेरि त्यो कुरा भनिदिनु भयो भने हाम्रा साथीहरूले त्यसलाई पक्कै पनि हाइलाइट गर्नुहुन्छ होला। कसले हेर्नुपर्छ त हाम्रो यो भारत जाने कामदारको विषयमा? यहाँहरूले कसरी हेर्नु भएको छ, कसरी हेर्नुपर्छ, कसरी मोनिटरिङ गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने विषयमा प्र्याक्टिकल सुझाव यहाँहरूको आयो अथवा त्यो आयो भने चाहिँ आजको कार्यक्रमको एउटा महत्त्वपूर्ण छलफल मानिन्छ जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यति नै आग्रह गरेँ। हस्, अतिथिज्यूहरूले चाहिँ नोट गरिरहनु भएको छ होला आफूलाई जोडिएको प्रश्न। यहाँहरूले प्रश्नको जवाफ चाहिँ त्यही एकैचोटि दिने भएको हुनाले नोट गर्दै गर्नु होला। अरू कोही हुनुहुन्छ भने राख्न सक्नुहुन्छ, होइन भने हामी अब अतिथितिर जान्छौँ, एकचोटि मौका दिन्छौँ हामी। फेरि पनि कोही बोल्न चाहनुहुन्छ भने यो पछि फ्लोर ओपन हुँदैन होइन केशवजी? अब हुँदैन। त्यो कारणले गर्दा यदि कसैको छ भने राख्न सक्नुहुन्छ है। होइन जस्तो सल्लाह केशवजी। हुन्छ, खासै आएन, एक दुईवटा प्रश्न आएको छ, सम्बन्धित व्यक्तिहरूले सायद त्यसलाई नोट गर्नुभएको होला। अब हामी खास गरी अघि भनेको जस्तै हरि सरले पनि भन्नुभयो, हाम्रो रेशम सरले पनि भन्नुभयो, खास म पनि थोरै छोटै सुरुमै सुनाउँ भन्ने लागिरहेको थियो, तर अलि त्यो बेला चाहिँ मैले याद गरिनँ। अस्ति यो कोरोनाको महामारीकै बिचमा मैले पनि म आप्रवासन यही श्रम क्षेत्रमै रिपोर्टिङ गर्ने हुँदा भारतमा रहेका युवाहरूको विषयमा रिपोर्टिङ गर्दै गर्दाखेरि धेरै प्रयास गरियो। त्यहाँका समस्याहरू, त्यहाँका पब्लिकहरू त आए होइन। त्यसपछि भारतमा रहेको नेपाली दूतावाससँग सम्पर्क गर्न यति धेरै प्रयास गर्दा पनि म आफै असफल भएको अवस्था थियो। राजदूतदेखि लिएर सबैसँग, जोसुकैसँग गर्दाखेरि पनि जोडिएन। नेपालको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालयसँग पनि त्यति बेला छलफल गर्न खोज्दाखेरि, कुराकानी गर्न खोज्दाखेरि त्यति सजिलै त्यो विषयलाई चाहिँ मान्छेले चासो नदिएको खालको देखिरहेको थियो। त्यस्तो किन हुन्छ? अब यहीँ हुनुहुन्छ आज हामीसँग जानकार व्यक्तिहरू, उहाँहरूले चाहिँ केही कुरा राख्नुहुन्छ होला। म अब हरिशचन्द्र घिमिरे हुनुहुन्छ परराष्ट्र मन्त्रालयका सहसचिव। खास गरी परराष्ट्रको जिम्मेवारी र दायित्व पर्दैन अथवा परेर पनि के समस्या देखिएको
यहाँले CCMC को पनि प्रतिनिधित्व गर्नुहुन्छ मन्त्रालयको तर्फबाट। कोभिड अघिकै समस्या, भारतको विषयमा नहेर्ने गरेको, पैसा पठाउन समस्या, अघि आएका कुराहरू, खाता खोल्न पनि समस्या, कल्याणकारीको व्यवस्था नै छैन, कोभिडले गर्दा झन् समस्या छ, लाखौँ नेपाली सङ्क्रमित भएको हुन सक्ने पनि अनुमान गरिन्छ। फर्केर आफ्नो मुलुकमा आउँदा पनि सम्मान नपाइरहेको अवस्था छ अहिले त्यहाँ रहेका नेपालीहरूले। यो कुरालाई CCMCमा कसरी पुर्याइएको छ अथवा यसलाई कसरी सम्बोधन गर्न खोजिएको छ, गरिएको छ, यी समग्र विषयमा चाहिँ सम्बोधन गर्नका लागि अनुरोध गर्न चाहन्छु परराष्ट्र मन्त्रालयका सहसचिव हरिश चन्द्र गिम्रेज्यूलाई। धन्यवाद केशवजी। सुनिरहनु भएको छ? हजुर आइरहेको छ। हजुर, कार्यक्रममा सहभागी कर्णाली प्रदेशका माननीय मन्त्रीज्यू, त्यसै गरी कार्यक्रममा सहभागी र पेपर प्रस्तुता पत्रकार मित्र दिनेश रेग्मी, त्यसै गरी प्रकाश चन्द्र मदाई अनि आप्रवासन विज्ञ रामेश्वर नेपाल, यो कार्यक्रममा आमन्त्रण गर्नुहुने आदरणीय पत्रकार मित्र हरि थापाजी, सबैलाई मेरो परराष्ट्र मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार। यहाँहरूको जुन अहिले प्रस्तुतिबाट धेरै कुरो मैले पनि थाहा पाउने सिक्ने मौका पाएँ र अघि हाम्रो रामेश्वर नेपालले त भनिसक्नुभयो, मेरो क्षेत्र भनेको वास्तवमा अब भारतसँग सम्बन्धित आप्रवासन लगायतका अन्य यावत समस्याहरू हेर्ने अहिले मेरो जिम्मेवारी होइन, तर अब परराष्ट्र मन्त्रालयको एउटा जिम्मेवार पदाधिकारी भएको हिसाबले मैले हरिजीले निमन्त्रणा गर्दाखेरि पनि मैले हरिजीलाई भनेको थिएँ, मेरो क्षेत्र नभएको हिसाबले मेरो धेरै बोल्ने भन्दा पनि सुन्ने काम भयो भनेदेखि चाहिँ मलाई ज्ञान गुणको हिसाबले र भविष्यमा चाहिँ मलाई विश्लेषण गर्ने हिसाबले पनि सहयोग हुन्छ, तसर्थ म कार्यक्रममा सहभागी हुन्छु हरिजी भनेर मैले भनेको थिएँ। उहाँलाई यही किसिमले मैले चाहिँ आग्रह गरेको र यो कार्यक्रममा अगाडि जुन प्रस्तुतिहरू गर्नुभयो धेरै कुराहरू चाहिँ नि अब खास गरी चाहिँ नि अब जो धेरै अगाडिदेखि परिचित हुनुहुन्छ हाम्रो पत्रकार मित्र दिनेश रेग्मीजी, उहाँको लामो अनुभव, उहाँले धेरै सूक्ष्म किसिमले चाहिँ नि आफ्ना कुराहरू चाहिँ नि अब नेपाल भारतसँग सम्बन्धित खास गरी चाहिँ नि आप्रवासनका कुराहरू, अब नेपालीहरूको चाहिँ नि अब आवत जावतका कुराहरूलाई लिएर ऐतिहासिक पृष्ठभूमि सहितको जुन आफ्नो प्रस्तुति दिनुभयो त्यो एकदम बधाईको पात्र हुनुहुन्छ र धेरै कुरा जान्ने मौका पाइयो। हाम्रो रामेश्वर नेपाल सरको विश्लेषण त सधैँभरि लोभलाग्दो विश्लेषण नै गर्नुहुन्छ, त्यसमा एकदम दुई मात्रै छैन, त्यसको लागि चाहिँ म हार्दिक बधाई दिन चाहन्छु। मेरो प्रस्तुति चाहिँ म धेरै समय भूमिका नबाँधिकन मैले खास गरी यो कोभिड र चाहिँ नि कोभिडसँग सम्बन्धित र अनि इन जेनरल कुराहरूमा अलिकति राख्न चाहेँ। खास गरी यहाँ अघि यो क्वेसन पनि सोध्नुभयो एकजना मित्रले, यो तेस्रो मुलुकको तुलनामा भारतमा जाने नेपालीहरूलाई हेर्ने जिम्मेवार निकाय नभएको र जसरी अहिले भारतमा गएर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ काम गरिरहनु भएको छ, रोजगारी गरिरहनु भएको छ, उहाँहरूलाई जुन समस्या परिरहेछ त्यसलाई व्यवस्थित गर्ने बारेमा चाहिँ के छ भनाइ भन्ने खालको कुराहरू चाहिँ राख्नु भएको छ। अब मेरो संस्थागत अब मन्त्रालयको आधिकारिक यो कुराहरू अर्कै आउला, जिम्मेवार चाहिँ नि यो चाहिँ सम्बन्धित विभाग अथवा महाशाखा हेर्ने सरहरूले चाहिँ दिनु होला। मैले यसमा चाहिँ नि अलिकति मेरो आफ्नो व्यक्तिगत पनि भनौँ, अब मेरो यो अलिकति एकाडेमिक हिसाबले मैले विश्लेषण चाहिँ नि छोटो किसिमले म गरौँला यो विषयमा। खास गरी यो कोभिडको सन्दर्भमा जुन अब मैले CCMCमा पनि परराष्ट्र मन्त्रालयको तर्फबाट चाहिँ संयोजन गरिरहेको हिसाबले जस्तो तेस्रो मुलुकबाट आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले रेस्क्यु रिपाट्रिएसन चाहिँ जुन गरिरहेका छौँ, त्यसमा अब आजको दिनसम्म चाहिँ लगभग 1,98,000 को सङ्ख्या भनौँ न 1 लाख पुग्नै लाग्यो हामीले रेस्क्यु चाहिँ गरियो। त्यसमा डेड बडी पनि 300 प्लस डेड बडी चाहिँ 371 जस्तो लाग्छ डेड बडी चाहिँ नि स्वदेश ल्याइसकिएको छ। अझै पनि लगभग 40,000 को सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ स्वदेश आउनलाई चाहिँ पर्खिरहेको सङ्ख्या छ, जुन सङ्ख्या चाहिँ मैले नेपाली राजदूतावासहरू जो हाम्रो विदेशमा चाहिँ
अवस्थित छन् त्यहाँ चाहिँ सूचीकृत गरेको सङ्ख्याको आधारमा भनेको अब पछिल्लो समयमा त नियमित उडानहरू पनि सुरु भइसकेका छन् र सूचीकृत गर्ने नेपालीहरूको सङ्ख्या पनि अब चाहिँ क्रमशः कम भएर गएको हो जस्तो लाग्छ किनभने सूचीकृत नभई पनि अब नियमित उडानबाट आउन पाउने भएको हिसाबले दूतावासमा उहाँहरूले सूचीकृत गराउन चाहिँ जरुरी पनि भएन। अब तेस्रो मुलुकको अहिलेको चाहिँ अवस्था यही नै छ र तेस्रो मुलुकबाट आउनेहरूको कुनै त्यस्तो ठुलो समस्या पनि नभएको हिसाबले म त्यतातिर चर्चा गर्न चाहिनँ। अब इन्डियाको सन्दर्भमा चाहिँ अहिले हरेक दिन सिसिएमसीमा ब्रिफिङ हुन्छ र हरेक दिन चाहिँ लगभग तेस्रो मुलुकबाट जति नेपालीहरू आउनुहुन्छ अहिले 2000 को हाराहारीमा तेस्रो मुलुकबाट चाहिँ तेस्रो मुलुकको पनि खास गरी चाहिँ प्रमुख श्रम गन्तव्य मुलुकहरूबाट चाहिँ जुन सङ्ख्यामा नेपालीहरू आउनुहुन्छ लगभग त्यही सङ्ख्यामा चाहिँ नेपालबाट चाहिँ इन्डियातिर जाने र इन्डियाबाट चाहिँ नेपालतिर आउने नेपालीहरूको सङ्ख्या चाहिँ रहेको छ। र यो अघिल्लो तथ्याङ्क एउटा यो जुन यहाँ प्रस्तुत गर्नुभयो 9,32,444 चाहिँ इन्डियाबाट आएको भन्ने चाहिँ अब यो सिसिएमसीको चाहिँ अलिकति फरक खालको तथ्याङ्क छ। अब त्यो अलिक सानै सङ्ख्या भएकाले मैले त्यति धेरै मैले बताउन चाहिनँ। यो सङ्ख्या अब यहाँहरूले लिनुभएको चाहिँ कतैबाट आधिकारिक तथ्याङ्कै होला तर सिसिएमसीको यत्रो ठुलो तथ्याङ्क चाहिँ छैन। त्यो चाहिँ लगभग 4 लाखको हाराहारीको चाहिँ तथ्याङ्क चाहिँ सिसिएमसीको चाहिँ हाम्रो ब्रिफिङमा चाहिँ उल्लेख गर्नुभएको छ हाम्रो सिसिएमसीको चाहिँ सम्बन्धित निकायको अधिकारीहरूले। अब यो कोभिड सुरु भएपछि एउटा कमिटी गठन भएको छ। यो हाम्रो डाक्टर राम कुमार फुयाल योजना आयोगको माननीय सदस्यज्यूको संयोजकत्वमा त्यसमा मलाई पनि परराष्ट्र मन्त्रालयको तर्फबाट प्रतिनिधित्व गर्न चाहिँ खटाइएको र त्यसको प्रतिवेदन चाहिँ अन्तिम चरणमा छ। त्यो अध्ययनको विषय चाहिँ कोभिडको वैदेशिक रोजगारमा कोभिडको प्रभाव र यसको चाहिँ नि नेपाली अर्थतन्त्रमा यसको चाहिँ असर भन्ने विषय रहेको छ। त्यसमा अब अर्थतन्त्रमा असर भन्ने बित्तिकै यसमा यो रिमिटेन्सका कुराहरू चाहिँ पर्ने र रिमिटेन्सलाई कहाँसम्म समेट्ने। अब एक किसिमले अलिकति न्यारो किसिमले अध्ययन गर्दाखेरि तेस्रो मुलुकहरू खास गरी प्रमुख श्रम गन्तव्यलाई मात्रै समेट्ने कि भन्ने खालको चियो चर्चो पनि भएको हो सुरुमा, तर होइन। हाम्रा अन्य देशहरू जस्तो भारत लगायत अब विश्वमा विभिन्न मुलुकमा चाहिँ नेपालीहरू छरिएर रहनु भएको छ। सबैतिरबाट चाहिँ रिमिटेन्स आउने भएकाले सबैतिर समेटौँ भन्ने हिसाबले हामीले भारत र अनि अन्य मुलुकहरू प्रमुख श्रम गन्तव्य मुलुक भन्दा बाहेक अन्य मुलुकहरूलाई पनि समेटेर त्यो रिपोर्ट चाहिँ हामीले फाइनल चाहिँ गर्न लागेका छौँ। यसको यो रिपोर्टको फाइन्डिङ अब आएपछि चाहिँ धेरै कुराहरू चाहिँ त्यसमा प्रष्ट होला र त्यतिखेरको त्यो रिपोर्ट बनाउने सिलसिलामा चाहिँ तत्कालै इन्डियाबाट फर्किनेको सङ्ख्या चाहिँ कति होला भन्ने किसिमले गर्दाखेरि लगभग 7 लाखको हाराहारीमा नेपालीहरू फर्किन्छन् र तत्कालै एकदम चाहिँ जस्तो अन्य देशबाट चाहिँ 50-52 हजारलाई हामीले तत्कालै व्यवस्थापन गर्नुपर्छ भन्ने गर्दाखेरि इन्डियाबाट चाहिँ 70,000 को हाराहारीमा चाहिँ गर्नुपर्छ कि भन्ने खालको एक खालको चाहिँ दूतावास हाम्रो दिल्ली स्थित दूतावासले चाहिँ दिएको तथ्याङ्क चाहिँ त्यस्तो थियो। तर त्यो तथ्याङ्क भन्दा अलिकति फरक किसिमको आँकडा चाहिँ अहिले मैले अगाडि पनि भने 3 लाख लगभग 4 लाखको हाराहारीमा चाहिँ नेपालीहरू चाहिँ आउनु भएको छ। अहिलेसम्मको चाहिँ यो कोभिड सङ्क्रमणको रेस्क्यु रिपार्टिसनको हामीले जुन तथ्याङ्क राख्न सुरु गरियो त्यसपछिको चाहिँ आँकडा हो यो। अब मैले यो व्यवस्थित गर्ने कुराहरूलाई अलिकति मैले एक खालको पृष्ठभूमि सहित मैले चाहिँ बताउन चाहेँ। जस्तो नेपाल चाहिँ लामो समयसम्म हामी राजनीतिक हिसाबले चाहिँ सङ्क्रमण काल 2007 सालपछि जुन राजनीतिक परिवर्तन भयो त्यसपछि हामी विभिन्न खालको सङ्क्रमण हामीले चाहिँ पार गर्दै आएर अहिले हामी गणतन्त्र आएर नयाँ संविधान जारी भएको र हाम्रो जुन राज्यको संरचना पुनर्संरचना भएर हाम्रो स्थानीय सरकार प्रादेशिक सरकारको गठनहरू भएको छ। यसपछि अब विभिन्न तहका सरकारहरूले काम गरिरहनु भएको छ। माननीय मन्त्रीज्यूले यसमा अझै स्पष्ट पार्नु होला। एउटा परराष्ट्र मन्त्रालयको यो आर्थिक कूटनीति सम्बन्धी विषयमा पनि म चाख राख्ने भएको हिसाबले
मलाई के लाग्छ भने वैदेशिक रोजगार भनेको आर्थिक कूटनीतिको एउटा पाटो भयो। यो क्षेत्रलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अबको अवस्थामा चाहिँ जस्तो स्थानीय सरकार अथवा प्रादेशिक सरकारहरूले चाहिँ आफ्नो स्थानीय निकाय अथवा प्रदेशसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर वैदेशिक रोजगार मात्रै होइन कि अब आर्थिक कूटनीतिका अन्य पाटाहरू पनि छन्। जस्तो भनौँ न, अब पर्यटनसँग सम्बन्धित पाटो भयो एउटा, अर्को यो व्यापारसँग सम्बन्धित पाटो हो, अर्को चाहिँ लगानीसँग सम्बन्धित पाटो हो। स्थानीय साधन स्रोतहरूको चाहिँ एकदम उत्कृष्ट किसिमले मोबिलाइजेसन गर्ने, पुँजी प्रविधिहरू चाहिँ भित्र्याएर चाहिँ आफ्ना क्षेत्रहरूलाई चाहिँ उन्नत किसिमको चाहिँ एउटा व्यापारिक आर्थिक गतिविधिहरू चाहिँ गराउने पाटाहरूमा चाहिँ तत्त प्रदेशका अथवा स्थानीय तहका सरकारहरूले चाहिँ आफ्ना स्ट्रेन्थहरू के छन् त, रिसोर्सेसहरूका चाहिँ स्ट्रेन्थहरू के छन्, ती कुराहरूलाई चाहिँ सूक्ष्म किसिमले चाहिँ अध्ययन र विश्लेषण गरेर केन्द्रीय सरकारसँग चाहिँ समन्वय गरेर आगामी दिनमा आफ्नो प्रदेशसँग जोडिएका मुलुकहरू, जस्तो अब केही प्रदेशहरू चाहिँ इन्डियासँग जोडिएका होलान्, केही प्रदेशहरू चाहिँ चाइनासँग जोडिएका होलान् भनेपछि केही अब धेरै जसो प्रदेशहरू चाहिँ दुईटै देशसँग चाहिँ जोडिएको हिसाबले प्रदेश सरकारले र स्थानीय निकाय स्थानीय तहहरूले चाहिँ, स्थानीय तहहरू त धेरै जसो चाहिँ अब एउटा मुलुकसँग जोडिएका होलान् र ती निकायहरूले त्यहाँका सरकारहरूले चाहिँ त्यहाँको चाहिँ नि सम्बन्धित देशको सीमासँग जोडिएको भनौँ न विदेशी भूमिसँग अथवा विदेशी सँग चाहिँ कुन किसिमले हामीले चाहिँ नि डिल गर्दाखेरि भोलि बढीभन्दा बढी चाहिँ हामीले उपलब्धि लिन सकिन्छ। यी कुराहरू चाहिँ नि म पहिला चाहिँ योभन्दा अगाडि चाइनामा पनि आफ्नो जिम्मेवारी चाहिँ सम्हाल्ने क्रममा चाहिँ चाइनाको हरेक त्यहाँ चाहिँ नि अब प्रोभिन्सहरू छ, प्रोभिन्स अन्तर्गत चाहिँ नि त्यहाँ यो काउन्टी भन्छ, त्यो काउन्टीहरूले काउन्टीको तहमा पनि यो परराष्ट्र मामिला हेर्ने चाहिँ अधिकारीहरू चाहिँ तोकेको हुन्छ र त्यो काउन्टीहरूले पनि परराष्ट्र मामिलाका कुराहरूमा चाहिँ के गर्दा बढीभन्दा बढी फाइदाहरू चाहिँ लिन सकिन्छ, जस्तो कुन देशसँग कुन खालको चाहिँ हाम्रो गतिविधिहरू व्यवस्थित किसिमले गर्दाखेरि चाहिँ हामीले आगामी दिनमा रणनीतिक हिसाबले चाहिँ हाम्रो आर्थिक सामाजिक लगायतका चाहिँ क्षेत्रमा हामीले चाहिँ विकास गरेर जान सकिन्छ। यी कुराहरूमा चाहिँ स्थानीय तहले अध्ययन गरेर विश्लेषण गरेर चाहिँ केन्द्रीय सरकार परराष्ट्र मन्त्रालय होला अथवा चाहिँ लाइन मिनिस्ट्रिज, परराष्ट्र मन्त्रालय त एउटा समग्र एउटा समन्वय गरिदिने कुरा भयो आर्थिक कूटनीतिको, तर लाइन मिनिस्ट्रिजहरू छन् नि, जस्तो अब पर्यटनसँग सम्बन्धित पर्यटन मन्त्रालय छ, लगानीसँग सम्बन्धित चाहिँ उद्योग मन्त्रालय छ, वाणिज्य मन्त्रालय छ व्यापारसँग सम्बन्धित, त्यस्तै गरी पुँजी प्रविधिसँग सम्बन्धित विषयहरू होलान् होइन। अनि अब वैदेशिक रोजगारको अफकोर्स अहिले यहाँ चर्चा हामी गरिरहेका छौँ। अब श्रम रोजगार मन्त्रालयका चाहिँ क्षेत्राधिकारका कुराहरू हुन्छन् र यसरी व्यवस्थित गरौँ है भनेर चाहिँ त्यो तत्त चाहिँ नि प्रदेश र चाहिँ नि स्थानीय तहका सरकारहरूले चाहिँ आफ्नो चाहिँ खाका पेश गर्नुभयो भने त्यसलाई व्यवस्थितीकरण गर्न अहिले यो जुन यो उसको दैलेखको चाहिँ कुरा सुनाउनु भयो, वैदेशिक त्यहाँ त्यो रोजगारी गर्न चाहिँ इन्डियामा जाँदाखेरि दुःख पाएको अथवा चाहिँ भयभरको सम्पत्ति आफ्नो चाहिँ नि खर्च गरेर बेचेर उपचार गराउनु पर्ने जुन दर्दनाक चाहिँ किसिमको एउटा उदाहरण दिनुभयो। यही कुरालाई चाहिँ के भने अब व्यवस्थित गरेर इन्सुरेन्सका कुराहरू जसरी कल्याणकारी कोषमा यहाँ केन्द्रमा चाहिँ तेस्रो मुलुक जाँदाखेरि जसरी एउटा औपचारिक हिसाबले सोसियल सेक्युरिटीका कुराहरूलाई चाहिँ नि सुनिश्चित गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ, त्यसै गरी चाहिँ इन्डियाको सन्दर्भमा पनि त्यसरी जाने व्यवस्था भएको भएदेखि चाहिँ त्यो परिवारले त्यति पीडा भोग्नु पर्दैन थियो अवश्य पनि होइन। यो बारेमा चाहिँ वास्तवमा अलिकति अर्गनाइज किसिमले अलिकति स्ट्राटेजिक हिसाबले चाहिँ सोच्न जरुरी छ र सोच हामीले नै गर्ने हो यो अब अरूले गरिदिने होइन। तसर्थ के छ भने अब यी कुराहरू आयो भनेदेखि भोलिका दिनमा चाहिँ परराष्ट्र मन्त्रालयमा हामीले चाहिँ कसरी समन्वय गरिदिने यी कुराहरूलाई भनौँ न, अब इन्डियाको सरकारसँग हामीले हाम्रो दूतावास मार्फत अथवा चाहिँ परराष्ट्र मन्त्रालयले सम्बन्धित निकायलाई चाहिँ संयोजन गरिदिने कुराहरूमा परराष्ट्र मन्त्रालयले पक्कै आफ्नो चाहिँ जिम्मेवारपूर्वक किसिमले चाहिँ निर्वाह गर्ने नै छ। तर के छ भने स्थानीय आवश्यकता कुन किसिमको छ, कसरी व्यवस्थित गर्ने भन्ने खाका चाहिँ
अब यो चाहिँ हामी फेडरल स्ट्रक्चरमा गइसकेको सन्दर्भमा चाहिँ यो सम्बन्धित स्थानीय तह र चाहिँ प्रदेश सरकारबाट चाहिँ त्यो किसिमका एउटा स्पष्ट योजना खाकाहरू चाहिँ आयो भने आर्थिक कूटनीतिकका क्षेत्रहरूमा हामीले अवश्य पनि आगामी दिनमा चाहिँ एकदम रणनीतिक हिसाबले चाहिँ सुधार गरेर जाने चाहिँ नि त्यो देख्छु मैले र त्यो गर्नुपर्छ। यो विषयमा जुन कार्यक्रम आज गर्नुभयो र विज्ञहरू साथी पत्रकार साथीहरूले जुन कुराहरू उठाउनु भएको छ यी कुराहरू एकदम समय सान्दर्भिक कुराहरू हुन्। हामीले चाहिँ नि सुधार गर्नुपर्ने कुराहरू हुन्। म यति भन्दै अब यसपछि केही क्वेसनहरू आयो भनेदेखि चाहिँ त्यही किसिमले मैले चाहिँ अब रेस्पोन्स गर्नेछु। आफ्ना भनाइहरू चाहिँ यही टुङ्ग्याउन गइरहेको छु। धन्यवाद। फोटोमा के अरे हामीलाई भर्खर यहाँ एउटा प्रश्न पनि आएको छ, इन्डियामा जाने नेपाली श्रमिकको डाटा कसरी दिन्छ, त्यसो भए अनि इन्डियामा नेपाली श्रमिकलाई हेर्ने तल्लो स्तरको दृष्टिकोण कसरी चेन्ज गर्न सकिन्छ भन्ने एउटा प्रश्न आएको छ तपाईँलाई नि। छोटोमा त्यो भनिदिनु होला। त्योभन्दा अगाडि म पनि थोरै के जोड्छु भने तपाईँले नि धेरै जिम्मेवारीहरू अब प्रदेशले गर्नुपर्छ कि भन्ने खालको पनि सङ्केत गर्नुभयो। परराष्ट्र मन्त्रालयले अथवा सङ्घीय सरकारले अहिलेसम्म त्यस्तो म्यान्डेटै नपाएको हो कि अथवा गर्नुपर्छ भन्ने खालको मात्रै कुरा आयो, गर्ने नगर्ने कुरा गर्ने जिम्मेवारीको खास कुरा आएन, त्यो चाहिँ के हो छोटोमा भनिदिनु होला। यस्तो छ यो केशवजी के छ भने अब म्यान्डेटका कुराहरू त यसो छ। अब हामी सरकारी निकायमा बसेर हामी काम गर्नुपर्ने जहाँ बसेर हामी काम गरिरहेछौँ, जस्तो अब पोलिटिकल लिडरसिप सरकारी निकाय भनौँ न, सरकारको मन्त्रीज्यूहरू अथवा सम्बन्धित सरकारको सम्बन्धित स्थानीय तहको चाहिँ नि स्थानीय सरकारको जिम्मेवार निकायमा बस्ने पदाधिकारीहरू उहाँहरूले पहिला रियलाइज छन् कि यो क्षेत्रमा चाहिँ हामीले यो काम गरियो भनेदेखि चाहिँ यसमा सुधार गरिने रहेछ अथवा यसबाट हामीलाई चाहिँ आर्थिक हिसाबले सामाजिक हिसाबले फाइदा हुने रहेछ भन्ने खालको उहाँहरूले कन्सेप्ट चाहिँ त्यहाँबाट ल्याउनु पऱ्यो क्या। त्यसरी आइसकेपछि के हुन्छ भने अनि बिस्तारै यो कुराहरू चाहिँ अब हामी यो सब यसरी गर्दै सिक्दै जाने त हो। यसमा त हामी किनभने कुनै अर्को देशको मोडेलसँग हाम्रो ठ्याक्कै मोडेल नमिल्न पनि सक्छ होइन। जस्तो अब इन्डियामा पनि यो फेडरल स्ट्रक्चर चाहिँ छ। इन्डियाको चाहिँ त्यहाँको राज्यहरूले अथवा चाहिँ स्थानीय निकायहरूले कसरी गरेका छन्। अघि मैले चाइनाको उदाहरण भने नि, अब त्यो चाइनाको पनि अध्ययन गरेर चाहिँ गर्न सकिन्छ। यो विषयमा चाहिँ छुट्टै फेरि सेपरेट एउटा अर्को सेसन राखेर चाहिँ नि छलफल गर्ने भने धेरै कुराहरू चाहिँ हामीले अलिकति अध्ययन गरेर चाहिँ विश्लेषण गर्ने किसिमले पनि हामीले अगाडि बढ्न सकिन्छ होला। जहाँसम्म तपाईँले भनेको कुराहरू चाहिँ अर्को यो क्वेसन एउटा चाहिँ नि ल्याउनु भएको थियो, अब हेर्ने दृष्टिकोणका कुराहरू त्यो त्यस्तो होइन। त्यो अब यस्तो छ क्या, जस्तो जुन चिज आफूले सजिलै सरल किसिमले चाहिँ उपलब्ध हुन्छ मान्छेले त्यही चिज चाहिँ प्रयोग गर्न खोज्छ क्या। जस्तो अब अघि भन्नुभयो नि, त्यहाँ प्रस्तुतिको क्रममा एकजना मित्रले के भन्नुभयो भने अब वैदेशिक रोजगारमा तेस्रो मुलुक जाँदाखेरि साधन स्रोत पनि चाहिने, अब कतिपय भनौँ न अब तपाईँको आर्थिक हिसाबले चाहिँ नि कमजोर वर्गमा पर्नुहुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो घरबारी बन्धक राखेर पनि अब तेस्रो मुलुक जाने चाहिँ टिकटदेखि लिएर अरू कुराहरू प्रक्रियामा चाहिँ अब खर्च गर्न नसक्ने अवस्था हुँदाखेरि चाहिँ सजिलै केही किलोमिटरको दूरी पार गरेर चाहिँ इन्डियामा गएर रोजगारी पाइन्छ र राम्रो किसिमको आम्दानी हुन्छ भनेदेखि चाहिँ उहाँहरूले त्यसरी इन्डियामा गएर चाहिँ रोजगारी गर्नुभएको नि हुनसक्छ। र यसमा मैले एउटा अर्को के जोडेँ भने जस्तो हाम्रो एउटा त इन्डियामा जाने यो मौसमी कामदारको रूपमा जाने नेपालीहरूको सङ्ख्या पनि धेरै छ र अर्को इन्डियामा जाने चाहिँ यो खास गरी पश्चिम पहाड कर्णाली प्रदेशको पश्चिम पहाडबाट यो हिउँदमा चाहिँ असाध्यै चिसो हुने र उहाँहरूले बर्खामा उत्पादन गरेका आफ्ना साधन यो के अरे वस्तुहरू चाहिँ इन्डियाको मार्केटमा बिक्री हुन्छ। यी चिजहरू चाहिँ भोलि राम्रो मूल्य पाइन्छ भनेर उहाँहरूले एक किसिमको त्यो प्रिजर्भ गरेर राख्ने र हिउँदको बेलामा चाहिँ चिसो पनि छल्ने र त्यो सामग्रीहरू चाहिँ इन्डियाको मेजर ठुला सिटीहरूमा गएर लगेर उहाँहरूले बिक्री गर्ने हिसाबले राम्रो मूल्य पाउने हिसाबले उहाँहरूले त्यसरी चाहिँ नि इन्डियामा व्यापार भनौँ न यसलाई व्यापार गर्ने हिसाबले पनि त्यसरी पनि जाने गर्नु भएको छ। धेरै ठुलै सङ्ख्या जस्तो लाग्छ। यसमा अहिले मान्य मन्त्रीज्यूले अझै बढी प्रस्ट्याउनु होला यो विषयमा। मैले पाएको सामान्य जानकारी अनुसार चाहिँ यो यहाँ उल्लेख गर्न चाहिँ चाहेको हुँ। र यसलाई यस्तो छ, यो के छ भने जिम्मेवार निकाय को हो भनेर भन्ने त्यस्तो किसिमको अहिले अब यहाँहरूलाई मैले बताउनै परेन, किनभने यहाँहरूको प्रस्तुतिबाटै यी कुराहरू चाहिँ सबै आइसक्यो। त्यो भएकाले
यसमा ठ्याक्कै अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय को पनि अब यो इन्डिया जाने रोजगारीमा जानेहरूको सन्दर्भमा चाहिँ त्यस्तो रेकर्ड राख्ने अथवा त्यो स्वीकृति दिने अथवा चाहिँ इन्सुरेन्सका कुराहरू गर्ने त्यस्तो खालको चाहिँ व्यवस्थापनका कुराहरू चाहिँ नि भएको छ जस्तो मलाई लाग्दैन। यो विषयमा अब उहाँहरूले अझै सम्बन्धित लाइन मिनिस्ट्रीका पदाधिकारीहरूले अझै राम्ररी चाहिँ नि जवाफ दिनु होला। अब मलाई जानकारी भएसम्म चाहिँ त्यतापट्टिको पाटो चाहिँ अब यो व्यवस्थित गर्ने कामहरू चाहिँ भएको छ जस्तो लाग्दैन। यहाँहरूको प्रस्तुतिबाट पनि आइसकेको छ। यसलाई मैले भने हामी हिजोको जुन खालको चाहिँ एउटा एक किसिमको हामी सङ्क्रमण कालमा थियौँ, त्यो सङ्क्रमण कालबाट हामी अहिले यो राजनीतिक स्थिरताको अवस्थामा छौँ र स्थायी स्थिर सरकार छ। अबका दिनहरूमा हामीले यो आर्थिक कूटनीतिको पाटोको रूपमा चाहिँ नि मैले लिएको छु। यो अब इन्डियासँगको चाहिँ नि रोजगारीका कुराहरू भनौँ या व्यापारका कुराहरू भनौँ अथवा पर्यटनका कुराहरू, धार्मिक पर्यटनका कुराहरू होलान् होइन। त्यसमा चाहिँ नि अन्य कुराहरू जस्तो इन्डियामा चाहिँ सामान्यभन्दा सामान्य खालको चाहिँ प्रविधि प्रयोग गरेर स्थानीय उत्पादनहरूलाई चाहिँ भ्यालु एड गरेर नेपालमा चाहिँ ब्रान्डिङ प्याकेजिङ गरेर चाहिँ पठाएको हाम्रो मार्केटमा हामीले चाहिँ खपत गरिरहेछौँ। त्यसै गरी भोलि बिहान हामीले इन्डियाको त्यो पुँजी अथवा प्रविधिलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने हाम्रो सन्दर्भमा भनेर त्यसरी पनि हामीले उपयोग गरेर इन्डियाको मार्केट हामीले दिन सकिन्छ। अथवा हामीले उत्पादन गरेका चिजहरू चाहिँ उत्तरको चाइनाको चाहिँ मार्केटमा पनि हामीले त्यो खपत गर्न सकिन्छ। र यसलाई चाहिँ के भने व्यवस्थित किसिमले अबका दिनमा भनौँ न यो हिजोको दिनमा के भयो भन्दा पनि अबका दिनमा हामीले व्यवस्थित किसिमले अगाडि बढ्ने हो भनेदेखि चाहिँ हामीले चाहिँ अब दुईटा ठुला देशको बिचमा चाहिँ छौँ। ठुलो मार्केट छ। यो मार्केटलाई हामीले चाहिँ वास्तवमा क्यास गर्ने उपयोग गर्ने रणनीति लिएर चाहिँ हामी केन्द्र सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार हामी सबै लागेर चाहिँ त्यो किसिमको एकीकृत खालको चाहिँ नि भनौँ एउटा रणनीतिक कार्ययोजना बनाएर अगाडि बढियो भने यी सबै चिजहरू यावत चिजहरू आर्थिक कूटनीतिका समग्र पक्षहरूलाई हामीले चाहिँ नि व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हुन्छ, यहाँलाई धन्यवाद सरस्वतीज्यू, परराष्ट्र मन्त्रालयका। हामी अब अघिदेखि मन्त्रीज्यू पनि आत्तिनु भएको छ भन्ने लाग्छ। उहाँ एकदम धेरै समय कुर्नु पनि भयो। 1.5 घन्टा पुग्दैछ हाम्रो समय सीमा। कर्णाली प्रदेशको समग्र सरकारको नेतृत्व भनौँ न, अहिले हामी प्रवक्ता भइसकेपछि कम्तीमा सरकारकै नेतृत्व गरेर यहाँ सहभागी हुनुभएको छ मन्त्रालयको हिसाबले व्यवस्था हेरे पनि। विशेष गरी अघिको प्रेजेन्टेसनमा लुम्बिनीबाट बढी जाने गरेको छ भन्ने आए पनि कर्णाली र सुदूरपश्चिम पनि भारतमा जानेहरूको सङ्ख्या त्यति कम छैन, बढी नै देखिन्छ। अझ आउने अहिले नेपाल आए बिचमा फेरि फर्किनेको पनि ओइरो लागिसकेको छ अहिले। किनभने आउनु त आइयो कोरोनाको बिचमा, अब के गरेर खाने कसरी खाने भन्ने चिन्ता पनि बढेको हुनाले फर्किन थालिसकेको स्थिति छ। सङ्घीय सरकारको सरस्वतीज्यूले पनि अघि भनेअनुसार अब प्रदेश सरकारले नै धेरै सोच्नुपर्छ कि भन्ने खालको कुरा पनि आयो होइन। त्यो हुँदै गर्दाखेरि सङ्घीय सरकारले त सोचेन भन्ने खालको स्थिति छ र प्रदेश सरकारले केही गर्न नसकेको हो अथवा यो विषयमा यहाँहरूको ध्यान कसरी गइराखेको छ, के सोचिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, आफ्नो धारणा राखिदिनका लागि कर्णाली प्रदेशका प्रवक्ता समेत रहनुभएका बिमला केसीलाई अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यू। धन्यवाद केशव सर र हरि सरलाई पनि। खास गरी यो वैदेशिक रोजगार पत्रकार समाजद्वारा आयोजित भारतमा रोजगार गर्ने श्रमिकहरूको सवालमा जुन खालको अन्तर्क्रिया छलफल कार्यक्रम राख्नुभयो र खास गरी यो सम्बन्धीको विज्ञ पत्रकार साथीहरू र सरसचिवज्यूसम्मले आफ्ना कुरा राख्दै गर्दाखेरि यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भएछ भन्ने राम्रो मतलब अनुभूति भयो र यसको लागि म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। निकै संवेदनशील कुराहरू राख्नुभएको छ अगाडिका प्रस्तोताहरूले, दिनेश सर, प्रकाश सर, रामेश्वर सरले। उहाँहरूले यथार्थता, त्यहाँको जीवन्त समस्या जसरी उठाउनु भएको छ, यो मार्मिकतालाई ख्याल गरेर अब हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा ढिला नगरी केही न केही स्टेप चाल्न सकियो भने यो बैठकको सार्थकता रहला, नभने बैठकका लागि रहने स्थिति नै सधैँ हाम्रो एउटा विडम्बना नै छ।
नेपाली एउटा कल्चर पनि छ, काम कम गर्ने बढी कुरा गर्ने जस्तो बनिरहेछ हाम्रो। यो एकदम विडम्बना हो, हामी आफैले निम्त्याएको कुरा हो। फेरि यो कसैले अर्कालाई दोष दिने कुरा पनि होइन। त्यसैले अब यसमा जुन ढङ्गले यो समाजले, पत्रकार समाजले जसरी यो कार्यक्रम राख्दै गर्दाखेरि मलाई चाहिँ के फिलिङ भयो भने अब अर्को चरणको छलफल जरुरी छ। एउटा सुरुवात भएको छ र यहाँहरूले गरि नै रहनु भयो होला। मेरो सन्दर्भमा मेरो लागि एउटा नयाँ सुरुवात हो, जानकारीका हिसाबले पनि धेरै हामीले फिलिङ त गरि नै रहन्थ्यौँ। यहाँहरूले जुन समग्र ढङ्गले आफ्नो अध्ययन राख्नुभएको छ, समस्याको विश्लेषण गर्नुभएको छ, त्यो कुरामा म सहमत छु। त्यसलाई अब समाधानका लागि नीतिगत पक्ष के, कार्यक्रम के भन्ने कुराहरू पनि आफ्नो आफ्नो ठाउँमा आफ्ना आफ्ना सरकारका महत्त्वपूर्ण भूमिका आफ्नो क्षेत्राधिकार अनुसार, संवैधानिक अधिकार अनुसार हुनु नै पर्छ, छन् पनि। त्यो हिसाबले सङ्घीय सरकारले परराष्ट्रसँग जोडिएको कुरा, दुई देशको बिचमा गर्ने कुराहरूका सन्दर्भमा सङ्घीय सरकारले बोल्नुपर्छ। सङ्घीय सरकारले नीतिगत हिसाबले समस्या समाधान गर्नेतिर लाग्नुपर्छ भने हामीले जस्तो हाम्रो सन्दर्भमा के गर्न सकिएला, प्रदेश सरकार र स्थानीय सरकार मिलेर हाम्रो कर्णाली प्रदेशको समग्र भारतमा जाने श्रमिकहरूको लिस्ट चाहिँ हामीले तथ्याङ्क लिन सक्छौँ। यो हामीले ल सुरुवात गर्दै ठुलो कुरै होइन के, हामी चाहिँ गर्दैनौँ, कुरा गर्ने भएर बिग्रिरहेको छ। त्यसमा यो चाहिँ अब मैले यही सन्दर्भमा मुख्यमन्त्री सहित अझ दुईवटा प्रदेशको, सुदूरपश्चिम र कर्णाली प्रदेशको बढी समस्या पनि छ। यो नजिक पनि छ, त्यस्तो लुम्बिनी पनि होला, हुन त अरू 2 नम्बर प्रदेशमा पनि छ समस्या। बढी गरिबी जहाँ छ त्यहाँ बढी समस्या हुन्छ। त्यसो हुँदा कर्णाली र सुदूरपश्चिममा इन्डियामा नगई कामै हुँदैन, उहाँहरूलाई साँझ बिहानको छाक टार्न सक्ने स्थिति नै बन्दैन। जस्तो एड्स सम्बन्धीको विश्लेषण पनि त्यसकै कारण हो। मतलब यहीँ हामीलाई पहिले कर्णाली प्रदेशलाई एक हिसाबले कोभिडबाट मुक्त जस्तो बनाइयो, तर जब इन्डियाबाट मान्छे आउन थाले त्यसपछि हामीले यस्तो खालको भेल इन्डियाबाट आयो कि हामीले त्यो कोभिड कतैबाट पनि रोक्न सक्ने अवस्था बनेन र सबैभन्दा बढी सङ्क्रमित जस्तो पनि हुने स्थिति बन्यो पछिल्लो चरणमा कर्णाली प्रदेश। यो हिसाबले हाम्रो त अहिले करिब 1 लाख जति मान्छेहरू इन्डियाबाट आएको स्थिति छ। अरू अझ इन्डियामै हुनुहुन्छ, इन्डियामै अलपत्र परेको सूचनाहरू आइरहेछ। अब 81 हामी एउटा अनुभव तीतो यथार्थता कुरा गरौँ, बिचमा त्यो लकडाउन भइरहेको थियो, सङ्घ सरकार र मतलब इन्डिया के अरे भारत सरकारको बिचमा केही सहमति भयो होला, बाहिरबाट आउने कुरा भयो 81, हामीलाई थाहा भएन कि 81 बबईमा धेरै गाडी आइसकेपछि मात्रै प्रदेश सरकारले जानकारी भयो। त्यसको व्यवस्थापन गर्न यति धेरै चुनौती भयो हामीलाई, तिनी कुराहरू पनि समयमा जानकारी नहुँदाखेरि कोभिडमा अलिकति केही समस्याहरू हाम्रा थाहा सकेनौँ। यस्ता अलिकति समन्वय र सहकार्यमा अझै पनि हाम्रो यो सङ्घीयताको एउटा सङ्क्रमणकालीन अभ्यासका क्रममा हुँदाखेरि केही समन्वयका जटिलताहरू अहिले पनि छन्। यहाँ आफूले राम्रो गरे अर्काले नराम्रो गरे भन्ने पनि छ कि हाम्रो अलिकति गलत प्रवृत्ति। स्थानीयले प्रदेशलाई, प्रदेशले सङ्घीय सरकारलाई भनेर आफू मुक्त हुने या सङ्घीय सरकारले तलतिर देखाइदिएर मुक्त हुने भन्दा पनि आफ्नो आफ्नो जिम्मेवारी के हो भन्ने कुरामा अब पहिचान गर्न जरुरी छ जस्तो लाग्छ। त्यसो हुँदा श्रम मन्त्रालय छ र परराष्ट्र मन्त्रालय छ, दुईवटा मन्त्रालयका मन्त्रीहरू त्यो समग्रमा सिङ्गो सङ्घीय सरकारको कुरा पनि भयो, सिङ्गो सरकारको नीतिको कुरा पनि भयो। र अझ म यहाँ सहसचिवज्यू हुनुहुन्छ, जिम्मेवार मान्छे हुनुहुन्छ, यहाँहरूले मन्त्रीहरूलाई कतिपय कुराहरू भन्ने पनि हो, यसो गरौँ मन्त्रीज्यू, यो जरुरी हो, यो चेन्ज ल्याउनुपर्छ र यो समस्या यसरी समाधान गरौँ भनेर यहाँहरूले प्रस्ताव राख्नुभयो भने मलाई लाग्छ मन्त्रीहरूले राम्रो कुराका लागि अस्वीकार गर्नुपर्ने कुनै व्यक्तिगत इन्ट्रेस्ट हुँदैनन् जस्तो मलाई लाग्छ। मेरो आफ्नो अनुभूतिको कुरा गर्दा, मेरो आफ्नो अनुभवको कुरा गर्दा मन्त्रीले नमान्ने हुँदैन। मन्त्रीले केही भन्छ कि भनेर तपाईँहरू चुप्प लाग्ने कुरा पनि होइन। राम्रोको निम्ति यहाँहरूले यो नीति बनाउँदा, यसरी यो कार्यक्रम ल्याउँदा हामीले यो समस्या समाधान गर्छौँ है भनेर यहाँहरूले बाटो देखाइदिने भिजन, यहाँहरूले पनि भिजन ल्याउने कुरा हो जस्तो मलाई लाग्छ। र यतातिर यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ है। यहाँहरू जस्तो अनुभवी मान्छेहरू हामीले राष्ट्रसेवा कर्मचारीको रूपमा पाइरहँदाखेरि राष्ट्रसेवा कर्मचारीहरूले धेरै योगदान गर्न सक्छ चाहँदाखेरि। र अलिकति के हाम्रा प्रणालीमा सङ्घीयता त देशमा आयो, संस्कार चाहिँ हाम्रो बदलिएको छैन, हाम्रो सोच बदलिएको छैन, चिन्तन बदलिएको छैन। कुरा मात्रै गर्ने भयो, काम नगर्ने भयो कुनै पनि सरकारले। यो चाहिँ एकदमै तितो यथार्थता। यसो मतलब हामीले केही गरेका छैनौँ त्यसो पनि होइन, तर जहाँ गर्नुपर्ने त्यहाँ नगरेपछि त हामी जनप्रिय सरकार कसरी बन्छौँ, जनताको अपेक्षाको सरकार कसरी बन्छौँ, उही भाषण गर्ने सरकार मात्रै हुने भयौँ। यो चुनौती हाम्रो अगाडि छ। हामी राजनीतिक व्यक्तिहरूले यो कुरालाई ठिक ढङ्गले बुझ्न सकियो भने मलाई लाग्छ यो समस्या समाधान सजिलै गर्न सकिन्छ। एउटा कस्तो भयो भने यदि इन्डियामा अलि त्यही खालको मान्छे जान्थ्यो, त्यही क्वालिटीको मान्छे जान्थ्यो भने त्यो समस्या समाधान गर्न सक्ने उहाँहरूको पनि लेभल पुग्थ्यो होला के।
उहाँहरूको आवाज उहाँहरूबाट उठ्ने त्यो खालको सङ्गठित के अरे सङ्घर्षको कुरा पनि हुन्छ होला, त्यो कुरा कमजोर नै छ। अहिले पनि जस्तो तेस्रो मुलुकमा जाने, अरू युरोपियन कन्ट्रीमा जाने त विभिन्न खालका समूहहरू छन्, संस्थाहरू छन्। यी सबै मार्फत त केही न केही मतलब अधिकारका सवालमा त कुरा उठाउने र हामीले राज्यले पनि उठाइसकेपछि मात्रै सम्बोधन गर्ने अवस्था त बनेकै छ। तर यो भारतमा जाने गरिबभन्दा गरिब जाने 3 महिना खाना नपुग्ने, कतिपय गरिब त मैले गाउँमा जाँदा यस्तो भेटेँ 15 दिन मात्रै खाना पुग्छ, मलाई हामीलाई 15 दिनभन्दा बढी खाना पुग्दैन भन्ने गरिब पनि मैले भेटेँ। बडो दर्दनाक अवस्था छ। उहाँहरूलाई भारत जानुको विकल्प के छ त? राज्यले रोजगारी दिन नसक्ने, राज्यले रोजगारी दिने भिजन ल्याउन नसक्ने, अनि उहाँहरू इन्डिया जानुको विकल्प के छ त भन्दा छैन। त्यो कारणले इन्डिया जानुपर्ने बाध्यता छ। यो बाध्यतालाई हटाउन कर्णाली प्रदेश सरकारको तर्फबाट हामीले खास गरी यो श्रम नीति पास गरिसकेका छौँ कर्णालीमा। त्यो श्रम नीतिमा सिपमूलक तालिमपछि उहाँलाई रोजगारी सिर्जना गर्ने लगानीको कुराहरूलाई ल्याएका छौँ। अहिले सफ्ट लोनको कुराहरू पनि अगाडि बढाएका छौँ, ब्याज अनुदानको कुरा पनि अगाडि बढाएका छौँ। युवा विदेशबाट फर्केका, भारतबाट फर्केका, सबै देशहरूबाट फर्केको निम्ति हामीले यस्ता लक्षित युवा लक्षित कार्यक्रमहरू पनि यो कर्णाली प्रदेशमा ल्याएका छौँ। मुख्यमन्त्री रोजगार कार्यक्रमलाई युवाहरूमै केन्द्रित गरेर लिनुपर्छ र रोजगारीसँग जोड्नुपर्छ। कम्तीमा 100 दिनको रोजगार त उहाँहरूलाई सिर्जना गर्न सकिन्छ नि भन्ने हिसाबले हामीले सबै कामलाई मुख्यमन्त्री रोजगारको करिब हामीसँग 6 अरब टोटालिटीमा 7 अरब पैसा हामीसँग छ। त्यो पैसालाई हामीले, त्यो बजेटलाई हामीले रोजगारसँग जोड्ने र त्यो कार्यक्रम पनि हामीले अहिले गत वर्ष एकदमै ढिला भयो, त्यस कारणले प्रभावकारी हुन सकेन। यो वर्ष समयमा कार्यविधि पास भएका छन् र यो प्रोसेसमा गइसकेको छ। त्यसकारण अहिले हामीले यो कुरा बुझाउन पनि सकिरहेका छौँ। अहिले एकछिन नातिनुस् तपाईँहरू यहीँ छ, गाउँमा कार्यक्रम आउँछ भनेर प्रचार गर्न नसक्दाखेरि अहिले पनि अब युवाहरू आत्तिने स्थिति बन्यो र अहिले केही युवाहरू बाहिर जाने, कोभिडको क्रममा आउनुभयो, फेरि कोभिडकै क्रममा गाँसबासको समस्याले गर्दाखेरि उहाँहरू बाहिरिनु भयो भन्ने सूचना हामीले पाएका छौँ। तर आउने जस्तो जाने चाहिँ होइन, सुदूरपश्चिमको जस्तै लहर चाहिँ होइन, केही जानुभयो भन्ने हामीले सूचना पाएका छौँ। त्यो हिसाबले अब मैले यहाँहरूसँग गर्ने मेरो प्रतिबद्धता के छ भने यहाँहरूले राखेका कुराहरूलाई म मुख्यमन्त्रीसँग, म प्रवक्ताका हैसियतले मुख्यमन्त्रीसँग, सामाजिक विकास मन्त्री, श्रम मन्त्री हुनुहुन्छ, उहाँसँग लगायत मेरो क्याबिनेट, हाम्रो क्याबिनेटसँग बसेर अलिकति छलफल चलाएर कम्तीमा तथ्याङ्क चाहिँ सङ्कलन गरौँ भन्न सकिन्छ र यो निर्णय गरेर कार्यान्वयन गर्न सकिन्छ। यति मात्रै गर्न सकियो भने पनि खास कति हो त, कर्णाली त मलाई लाग्छ 60 देखि 70% हाराहारीमा इन्डिया जाने सङ्ख्या छ जस्तो मलाई लाग्छ। मेरो अनुमानको कुरा, यहाँ हाम्रो यसो गाउँघरमा यसो हेर्दाखेरि 70 झन्डै 70 को हाराहारीमा इन्डियामा जाने जनशक्ति छ भने त्यसको सुरक्षा, सामाजिक सुरक्षाको कुरा हामीले किन नगर्ने, उहाँहरूको भौतिक सुरक्षाको कुरा किन नगर्ने, उहाँहरूको आर्थिक सुरक्षाको कुरा किन नगर्ने। नाकारमा घटेका घटनाहरू, विडम्बनापूर्ण घटनाहरू हामीले त सुनेकै छौँ जहिले पनि। यी कुरालाई हल गर्नको निम्ति हाम्रो मात्रै तागतले र प्रदेश सरकार, स्थानीय सरकारको तागतले मात्रै पुग्दैन, त्यो क्षेत्राधिकार पनि हाम्रो पर्दैन। मेरो अनुरोध के छ भने सङ्घीय सरकार पनि हामी छलफल चलाउँछौँ, मन्त्रीहरूसँग हामी कुरा गर्छौँ र कम्तीमा इन्डियामा जाने श्रमिक तिनी पनि मान्छे हुन्, तिनलाई पनि सुरक्षा चाहिन्छ, तिनको पनि आर्थिक सुरक्षा चाहिन्छ भन्ने एउटा हामीलाई कम्तीमा मानवीय भावना चाहिँ हामीमा आउन जरुरी छ। हामीमा आयो भने केही चेन्ज ल्याउन सकिन्छ र यो समाजले प्रधानमन्त्रीलाई भेटोस्, श्रम मन्त्रीलाई भेटोस्, परराष्ट्र मन्त्रीलाई भेटोस् र अहिले नै समस्या समाधान गर्ने कुरातिर लागोस्। मेरो अनुरोध छ, तपाईँले चाहनुभयो भने त्यो खालको तपाईँहरूका कारणले यो नीति ल्यायौँ है, यो परिवर्तन ल्यायौँ र यो कार्यक्रम ल्यायौँ भन्न तपाईँले छाती फुलाएर भन्न पनि एउटा बाटो पाउनुहुन्छ र खास तपाईँहरूको कार्यक्रमको सार्थकता त्यति बेला हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूलाई मैले त्यो अनुरोध गरेँ। हाम्रो तर्फबाट हामीले कर्णाली प्रदेशमा अहिले स्थानीय सरकारसँग मिलेर तथ्याङ्क अहिले तत्काल सङ्कलन गर्छौँ र हामी कहाँ आएका युवाहरूलाई रोजगारी सिर्जना गर्ने कुरामा हामी लाग्छौँ, जसले गर्दा कमभन्दा कम मान्छे इन्डिया जाओस् भन्नेतिर हामी आजका मितिमा त कम गर्ने कुराको सुरुवात गर्छौँ, आधार खडा गर्छौँ। एकैचोटि यो सकिन्छ जस्तो विषय त हुँदै होइन, किनभने कर्णाली गरिबीको सङ्ख्या सबैभन्दा बढी गरिबीको सङ्ख्या भएको कर्णाली भावनाले निकै चुनौती छ। तर सुरुवात चाहिँ हामीले गरेका छौँ र जाँदा 10, 15, 20 वर्षपछि हामी इन्डिया नै जानु नपर्ने, यहीँ नै रोजगारी सिर्जना गर्ने खालको कर्णाली प्रदेशका रूपमा स्थापित गर्न हामी प्रतिबद्ध छौँ र यहाँहरूको सहयोग र सुझावहरू नियमित रूपमा, निरन्तर रूपमा लिने अपेक्षा पनि गरिन्छ। मैले लामो कुरा गरिनँ। यो राम्रो महत्त्वपूर्ण कार्यक्रमको लागि यहाँहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु
परराष्ट्रको सहसचिवजी हुनुहुन्छ, यहाँहरू एकदमै संवेदनशील ठाउँमा हुनुहुन्छ। राज्यले जनताले के अरे तपाईँहरूबाट ठुलो अपेक्षा गरेको छ। तपाईँहरू जस्तो योग्य नागरिकबाट मतलब कर्मचारीहरूबाट यहाँहरूले एकदमै नीतिमा चेन्ज ल्याउने तपाईँहरूसँग क्षमता छ है। मैले फिलिङ गरेको, मैले मन्त्री भएर फिलिङ गरेको कुरा कर्मचारीले चाहँदा पनि सक्छ भन्ने ठान्छु मैले। त्यसभन्दा कन्भिन्स गर्नुहोस् र केही चेन्ज ल्याउने कार्यक्रम अगाडि बढाउनुहोस् र हामी तपाईँहरूको सल्लाह सुझावको आधारमा केही गर्नेतिर सुरुवात गर्छौँ भन्ने भन्दा नि सुरुवात गर्छौँ, तत्काल सुरुवात गर्छौँ भन्ने प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते। छोटोमा तपाईँले भन्दै गर्दाखेरि जस्तो सङ्घीय सरकारबाट यहाँहरूले के अपेक्षा गर्नुभएको छ, जो भारतमा जाने कामदारहरूलाई सम्मान गर्न अथवा उनीहरूको विषयमा काम गर्नका लागि केही कुराहरू अघि प्रदेशले गरेको भए हुन्थ्यो भन्ने त आयो। तपाईँहरूले सङ्घीय सरकारबाट के अपेक्षा गर्नुभएको छ र त्यहाँ जाने नेपालीहरूको सम्मानका लागि र आगामी दिनमा अझ यो अहिलेको दुई देशबिचको सम्बन्धलाई पनि विस्तार गर्नलाई चाहिँ के गर्ने योजना छ, के छ? हामीले सङ्घीय सरकारबाट जस्तो दुईटा भारत सरकार र नेपाल सरकारको बिचमा हुने कुराहरूको विषयमा त हामीले त गरेर कार्यान्वयन गर्न सकिँदैन, त्यो अर्थ नै छैन। हामीले आफ्नो भित्रको गर्ने कुरा हो। त्यसो हुँदाखेरि सङ्घीय सरकारले कम्तीमा जस्तो ब्याङ्किङ, यहाँले भन्नु नि ब्याङ्किङ खाताको कुरा छ, उहाँहरूको बिमाको कुरा छ, यहाँले उठाउनु भएको छ नि, यी समस्या समाधान गर्न त सङ्घीय सरकारले नै सक्छ के। हामी त नेपालभित्र, त्यो पनि आफ्नो प्रदेशभित्रको टेरिटोरीमा मात्रै काम गर्ने हो। त्यसो हुँदा मैले भने नि हामीले गर्न सक्ने तथ्याङ्क सङ्कलन गर्ने र त्यो तथ्याङ्कको आधारमा हामीले उहाँहरू के सिक्नु भएको छ, के काम गर्नुभएको छ, कति युवा हुनुहुन्छ र उहाँलाई के रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरामा मात्रै हामी जान सक्छौँ। त्यसैले अब यो यहाँले उठाएका जति सवालहरू थिए नि, भारतमा हुने समस्याहरूको समाधान गर्न सङ्घीय सरकारले मात्रै सक्छ, प्रदेश सरकारले सक्दैन। यो अनावश्यक रूपमा हामीले फेरि महत्त्वाकांक्षा राख्ने कुरा पनि त होइन नि, संवैधानिक अधिकारभन्दा बाहिर जाने कुरा पनि होइन। त्यसैले यो चाहिँ सङ्घीय सरकारबाट गर्ने, भारतमा बसेर हुने उहाँहरूको सामाजिक सुरक्षाको कुरा छ, उहाँहरूको आफ्नो भौतिक सुरक्षाको कुरा छ होइन, आर्थिक सुरक्षाको कुरा छ। यो सबै कुरालाई सम्बोधन गर्ने भनेको दुई देशीय सम्झौता होला होइन, सहमति होला, त्यसपछि आएर हाम्रा कतिपय यी मतलब उहाँहरूको सुरक्षाको कुरा, आफ्नो देशले लिने नीतिको कुरा होला। तेस्रो मुलुकको लागि गर्छौँ भने भारतको लागि किन नेपाल सरकारले नगर्ने? भारतमा जाने नागरिक त झन् न्यून वर्गका हुन्छन्, तिनको निम्ति त झन् विशेष ढङ्गले लाग्नु पर्यो नि। त्यो हिसाब, त्यो कुरा गर्दा सङ्घीयताको स्पिरिटमा हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। त्यतातिर सङ्घीय सरकारलाई हामीले पनि घचघच्याउने जिम्मेवारी हाम्रो पनि हो र हामीले पनि यो गर्नेछौँ। अब हामी कार्यक्रम टुङ्ग्याउँछौँ। हामीले भनेको भन्दा करिब 15 मिनट हुन आउँछ, बढी नै गइसकेको छ। कार्यक्रमलाई समापन गर्न र केही कुरा राखेर यसलाई समापन गर्नका लागि वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष हरि थापाज्यूलाई अनुरोध गर्न चाहन्छु म, र म पनि बिदा हुन्छु। धन्यवाद। धन्यवाद केशवजी। खास केही पनि छैन। मलाई अघि नै एउटा कुरा चाहिँ आज जुन सबैजनाले भन्नुभएको छ, सबैको कुरा चाहिँ कुराको केन्द्र भनेकै भारतमा जो आप्रवासी कामदारको रूपमा काम गर्न गइरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको अहिले देखिएका, अहिले तत्काल देखिएका र हिजोदेखि देखिँदै आएका समस्याहरूमा कहीँ पनि छलफल भएका छैनन्। छलफल भए पनि त्यसको कुनै पनि एउटा वे आउट निक्लिएर त्यसलाई चाहिँ फलो गरिएको पाइएको छैन। त्यो कारणले गर्दा एउटा यो विषयमा किन छलफल नगरौँ त भन्ने हिसाबले आज हामीले यो कार्यक्रम राखेका हौँ। मलाई लाग्छ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिको कुरा अघि दिनेश दाइले उठाउनु भएको थियो, त्यो कुराहरूलाई हामीले पनि राइट ठाउँमा उठाउन सकेर त्यो कुरालाई चाहिँ हिट गर्नु पर्छ कि जस्तो लाग्छ, किनकि त्यहाँ धेरै कुरा बोलेको छ। त्यो कुराले, त्यो घोषणाले, त्यो निर्णयले ती कुराहरू कार्यान्वयन हुन सकेका छैनन्। त्यतातिर हामीले ध्यान दिनु पर्ला कि जस्तो मलाई लाग्छ। आजको यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म विशेष गरी आजका हाम्रा अतिथिज्यूहरू, वक्ताहरू प्रकाश चन्द्र मडै सर, जो हामीलाई निरन्तर उहाँले यो विषयमा हामीलाई विभिन्न छलफलहरूमा सहभागी भएर जानकारीहरू दिइरहनु भएको छ। त्यसै गरी कोरोना देखिएर घरमा निकै गाह्रोसँग बसिरहनु भएको छ रामेश्वर सर, तथापि पनि आजको कार्यक्रममा हामीसँग यो कार्यक्रममा होइन म त अलिअलि बोल्न सक्छु अरे चाहिँ त्यही पनि म आउँछु, नआउनु त कुरै भएन नि, चुप लाएर बस्यो भने त झन् गाह्रो होला जस्तो छ भन्ने हिसाबले उहाँले जुन टाइम दिनुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दछु। त्यसै गरी सहसचिव हरिश चन्द्र सरले पक्कै पनि यो क्षेत्रसँग
उहाँको प्रत्यक्ष संलग्नता थिएन। तर पनि एउटा कुरा म उच्च एकदम प्रशंसा गर्छु हरिशचन्द्र सरको, किनकि बुझ्नुपर्छ, मैले सुन्नुपर्छ भन्ने निकै ठुलो त्यो मैले उहाँमा देखेँ र उहाँले त्यो सहज स्वीकार गरेर आज आउनु भएको छ। म निकै धन्यवाद दिन चाहन्छु र विमला केसी माननीय मन्त्रीज्यूलाई पनि म आज वैदेशिक रोजगार पत्रकार समाजको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रमलाई हामी फलोअप कार्यक्रमको रूपमा पक्कै गर्नै पर्ने देखिएको हामीले अनुभूति गरेका छौँ। आज एउटा प्रारम्भिक चरणको छलफल हामीले गऱ्यौँ। यसका फलोअप कार्यक्रमहरू अझ अलिक फरक तरिकाले हामीले आगामी दिनमा गर्ने यहाँहरू माझमा प्रतिबद्धता जनाउँदै आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। हस्, नमस्कार। स्वास्थ्य लाभको कामना है रामेश्वर सरलाई। हस् हजुर, धन्यवाद। केही लक्षण भिडियो अन नगरिकन कुराकानी गरे पनि पुरै डरलाग्दो अवस्थामा छु कि म।